नमस्कार। नेपालको पहिलो ई-लर्निङ प्लेटफर्म ओटिसमा तपाईहरु सबैलाई हार्दिक स्वागत छ। साउन्ड आको छ? सुन्नु भएको छ? नमस्कार। नेपालको पहिलो ई-लर्निङ प्लेटफर्ममा तपाईहरु सबैलाई हार्दिक स्वागत छ। यो विषम परिस्थितिमा, कोरोना महामारीको परिस्थितिमा घरमा बसेर तपाई अध्ययनलाई अझै तिखार्नको लागि, आफ्नो अध्ययनमा सफलता प्राप्त गर्नको लागि जोडिनु भएका र भन्सार एजेन्टको तयारी गरेर बसिरहनु भएका तपाई सम्पूर्ण विद्यार्थी साथीहरूलाई ओटिसको आजको यो इन्टरेक्सन प्रोग्राममा तपाईलाई धेरै धेरै स्वागत छ। ओटिस नेपालको पहिलो ई-लर्निङ प्लेटफर्म हो जसले विद्यार्थीहरूलाई घरमा बसेर आफूलाई मन लागेको समयमा आफूलाई मन परेको कोर्स मन परेको टाइममा चाहिँ अध्ययन गर्नको लागि एउटा विद्यार्थीहरूको सारथी बनेको छ। विशेष गरी लोकसेवा आयोगदेखि बैंकिङ क्षेत्रसम्म जति पनि तयारी गरेर आफ्नो भविष्यलाई उज्जवल बनाउने जुन जोशका साथ साथीहरू तयारीमा लागिरहनु भएको छ, ओटिसले त्यसमा एउटा साथमा साथ हातमा हात मिलाउँदै तपाईहरुको साथमा ओटिस नामक प्लेटफर्मबाट विद्यार्थीहरूलाई पढ्नको लागि अझै सहज वातावरण बनाउँदै आएको छ। शिक्षक सेवा आयोग, लोकसेवा आयोग, बैंकिङ तयारी कक्षा, बीएससी नर्सिङ कक्षाहरू, एकाडेमिक कक्षाहरू र अन्य थुप्रै कक्षाहरूको साथमा ओटिसले नेपालमा बसेर चाहिँ घरमै बसेर लगभग 15,000 जना हाम्रा रजिस्टर्ड युजरहरूलाई शुल्क र निशुल्क रूपमा विभिन्न कोर्सहरू प्रदान गर्दै आएको छ। जहाँ पनि जहिले पनि पढ्न सकिने, त्यस्तै गरी आफूलाई मन लागेको समयमा आफ्ना उत्कृष्ट प्रशिक्षकहरूद्वारा हामीले तयार पारिएका उत्कृष्ट हाम्रा प्रशिक्षकहरूले जुन आफ्ना अध्ययन सामग्रीहरूलाई एकदमै गहन रिसर्चका साथ जुन सामग्रीहरू तपाईहरुको सामुन्नमा लिएर आउनुभएको छ, यसले पक्कै पनि तपाईहरुको जुन यो एक्जाममा सफलता मिल्नको लागि एउटा कोसेढुङ्गा साबित हुनेछ भन्ने कुरामा हामी विश्वस्त रहेका छौं। ओटिस मार्फत विभिन्न विद्यार्थीहरूले डिस्कसन फोरमहरू मार्फत आफ्ना मन लागेका प्रतिक्रियाहरू, आफूले नजानेका क्वेरीजहरू एक आपसमा चाहिँ एउटा सहयोगी भावनाका साथ जुन स्टुडेन्ट्स फोरमको मार्फत स्टुडेन्टहरू आपसमा कम्युनिकेसन गर्नु भएको छ, आफ्नो स्किल्सलाई अझै डेभलप गर्नु भएको छ, त्यसमा ओटिसले पनि साथ दिँदै आइरहेको छ। आफ्नो सेल्फ एसेसमेन्टको लागि हामीले विभिन्न समयमा क्विजहरू र असाइनमेन्टहरू विद्यार्थीहरूलाई दिँदै आइरहेका छौं। हामीले स्पेशली भिडियो लेक्चरको मार्फत विद्यार्थीहरूलाई घरमै बसेर आफ्नो आफूलाई पढाउने शिक्षकहरूसँग प्रत्यक्ष अन्तर्क्रियाको माध्यम जस्तै एउटा म कक्षा कोठामै बसिरहेको छु, मैले क्लास लिइरहेको छु भन्ने एउटा त्यो फिलिङ्स चाहिँ विद्यार्थीमा जगाउनको लागि हामीले यो भिडियो लेक्चरको माध्यमबाट तपाईहरुको सामुमा चाहिँ कक्षाहरू लिँदै आएका छौं। हाम्रा फ्याकल्टिजहरू एक्सपर्ट हुनुहुन्छ, आफ्ना आफ्ना विधामा चाहिँ उहाँहरूले उहाँहरूको अनुभवलाई निखारिसक्नु भएको छ। त्यस्तै गरी उहाँहरूका कन्टेन्टहरू एकदमै रिसर्चफुल र इन्साइटफुल कन्टेन्टहरू चाहिँ विद्यार्थीहरूको माझमा पस्किनु भएको हुनाले जति पनि परीक्षामा आउन सक्ने दुविधाहरू, ती दुविधाका एन्सरहरू एकदमै सही तरिकाले चाहिँ उहाँले पस्किनु भएको छ, किनकि त्यसलाई गहन तरिकाले अध्ययन गरेर परिवेशमा के चलिरहेको छ, अपडेट्सहरू के छन् हैन, रिसेन्टली घटेका घटनाक्रमहरू के छन्, कस्ता नयाँ नियमहरू आए, यी सबै खालका कुराहरूलाई चाहिँ गहन तरिकाले अध्ययन गरेर चाहिँ उहाँले कन्टेन्टहरू ल्याउनु भएको छ। ओटिस हामी स्थापना कालदेखि अहिलेसम्म आइपुग्दा हामीले डिफ्रेन्ट प्लेटफर्महरुमा हामीले उपस्थिति जनाइरहेका छौं। त्यस्तै हाम्रो यो जति पनि विद्यार्थीहरूले एप्लिकेसनको थ्रुबाट पढिरहनु भएको छ, उहाँ 10,000 भन्दा बढी स्टुडेन्टहरूले हाम्रो एप्लिकेसन डाउनलोड गर्नुभएको छ भने 15,000 भन्दा बढी स्टुडेन्टहरू चाहिँ हाम्रो यो ओटिसको कोर्समा इनरोल हुनुभएको छ। त्यस्तै हाम्रो फेसबुकमा 40,000 भन्दा बढी फलोअर्सले चाहिँ फलो गर्नुभएको छ। युट्युबमा पनि छौं हामी, टिकटकमा, त्यस्तै गरी हाम्रो ओभरअलमा 4.5 रेटिङ्स रहेको छ। हाम्रा विद्यार्थीहरूले के भन्नुहुन्छ त हाम्रो बारेमा? उहाँहरूलाई अध्ययनमा जुन एउटा सारथी बनेको छ ओटिस,
ओटिसलाई माया गरेर आफ्ना शब्दहरू हाम्रा विद्यार्थीहरूले राख्नुभएको छ हाम्रा डिफ्रेन्ट प्लेटफर्ममा। हाम्रो विनोद प्रधान सरले राख्नुभएको छ उहाँका चाहिँ विचारहरू, ओटिसले कसरी चाहिँ उहाँलाई चाहिँ सफल बनाइरहेको छ र ओटिसको कसरी भरपुर चाहिँ प्रयोग गर्ने यो स्पेसल्ली पेन्डेमिकको टाइममा यसले चाहिँ विद्यार्थीलाई एउटा ऊर्जा दिनको लागि चाहिँ महत्त्वपूर्ण चाहिँ स्टेप लिएको छ भन्ने कुराहरू चाहिँ हाम्रा डिफ्रेन्ट विद्यार्थीहरूले चाहिँ व्यक्त गर्नुभएको छ। अब ओटिस एप्लिकेसनलाई आफ्नो मोबाइलमा चाहिँ कसरी राख्ने भन्ने कुराको बारेमा चाहिँ यो जानकारी रहेको छ। हामीले ओटिसलाई आफ्नो प्ले स्टोरमा अथवा एप स्टोरमा चाहिँ ओटिस भनेर सर्च गर्न सक्छौँ। त्यस्तै गरी तपाईँले सर्च गरिसकेपछि आफ्नो इमेल आइडी र पासवर्डको थ्रुबाट रजिस्टर गर्नुपर्ने हुन्छ। रजिस्टर गरिसकेपछि तपाईँले आफूलाई मन लागेका कोर्सहरू जहाँ भए पनि जहिले भए पनि चाहिँ अध्ययन गर्न सक्नुहुनेछ। यसै बिचमा हाम्रो यो ओटिसलाई माया गर्ने हाम्रा थुप्रै विद्यार्थीहरूलाई हामीले चुडामणि सर जो हाम्रा अग्रज गुरु हुनुहुन्छ, जसले नेपालका विभिन्न प्रशासनदेखि लिएर विभिन्न थुप्रै तह र तबकामा रहेर काम गरिसक्नु भएको छ। उहाँले यो भन्सार एजेन्टको लागि स्पेसली तपाईँहरू विद्यार्थीहरू हुनुहुन्छ, तपाईँलाई होस्टेलमा हैसियत गर्नको लागि, तपाईँलाई अझ ऊर्जा थप्नको लागि जुन यो हाम्रो कार्यक्रममा आउनुभएको छ, हामी सरलाई एकदमै हृदयदेखि नै स्वागत गर्न चाहन्छु। यो कार्यक्रममा पक्कै पनि सरसँग प्रत्यक्ष रूपमा चाहिँ तपाईँले आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ है त। किशन सर हजुर सर। हजुर सर, यहाँबाट पार्टिसिपेन्ट फुल भएर के चुडामणि सर इन गर्दै हुनुहुन्छ। हजुर यहाँ यो हाम्रो चाहिँ पार्टिसिपेन्ट फुल अकुपाई भएर चुडामणि सर इन गर्न सक्नु भएको छैन। एकैछिन है, साथीहरू एकैछिन ल, एकैछिन है। हेलो हेलो सर, अब आइसक्नु भएको छ। अब हामी तपाईँहरूको माझमा सर आइसक्नु भएको छ प्रत्यक्ष अन्तर्क्रियाको लागि। चुडामणि सरलाई चाहिँ हामी धेरै धेरै स्वागत गर्न चाहन्छौँ। चुडामणि सर इन भयो जस्तो लागिरहेको थियो अघि मलाई। सरको म्युट रहेछ सर, लाउनु भएको छ। सरलाई धेरै धेरै नमस्कार र स्वागत गर्न चाह्यौँ सर। प्राविधिक कठिनाइले अलिकति तपाईँहरूको आज एकदम पार्टिसिपेन्ट साथीहरूको एकदम रिच व्यापक भएछ होइन।
मैले त आफ्नो कन्ट्याक्ट नै या लाइनमै पाइनँ, यस्तो पो हुँदो रहेछ। ल सबै साथीहरूलाई एकदम नमस्कार, स्वागत छ। के म अगाडि बढ्दा हुन्छ? तपाईँहरूले ब्रिफिङ गरिसक्नु भएको हो साथीहरूलाई? सुभाषजी सर हजुर नमस्कार सर, नमस्कार। नमस्कार नमस्कार सुन्ना छौँ सुभाषजी, सर म हजुरलाई। अगाडि बढ्दा हुन्छ? म अगाडि बढौँ? एकदम सर। यहाँ ल सरलाई यहाँ आज सर मैले छोटो जानकारी गराएँ, हामीसँग यति धेरै साथीहरू जोडिनु भयो कि हाम्रो यो लिमिट नै एक्सिड भएर अनि सरलाई अलिकति हामीले चाहिँ कुराउनु पर्यो। सर यही सर, अगाडि बढाउँ सर, हामी होइन, एकदमै ढिलो ठिक छ। भइसकेको मैले छ। त्यो कुरा थाहा पाएँ, किनभने जति बेला पनि तपाईँको रिच भयो, एकदम म्याक्सिमम नम्बर लिमिट चाहिँ पुगिसक्यो। तपाईँलाई अब कुनै साथीले छोड्नु भयो भने मात्रै तपाईँलाई पालो पाउनुहुन्छ भन्छ, जति बेला पनि त्यस्तो भयो। ठिक छ। त्यही भएर सर सर मैले रोकिहालेँ सरलाई। सर हामीले बिचमा कति साथीहरूलाई सरलाई इन गर्नुपर्ने भएको भएर एडमिट गर्न पनि सकेका छैनौँ। साथीहरूलाई फेसबुकमा हामी लाइभ छौँ, फेसबुकबाट पनि कनेक्ट हुन सक्नुहुन्छ है सर। सरलाई त्यो पनि मैले जानकारी गराएँ। धेरै साथीहरू फेसबुकमा पनि हुनुहुन्छ सर हामीसँग। ल ठिक छ। त्यहाँ तपाईँहरूले यो साथीहरूले च्याटमा लेखेका कुराहरूलाई जे छन् त्यो कुरा प्रस्तुत गर्नु होला है। म सरसर्ती केही कुराहरू उल्लेख हुन्छ, गर्छु। हस्, हामी समराइज अनि गरेर सरलाई ब्रिफ गर्छौँ। हस्, त्यो धन्यवाद सर। अनुसारको ब्यौरा हेरिरहनु, कुनै साथीहरूले के जिज्ञासा राखिरहनु भएको छ भनेर। र म हस् सर, हस्। सबै भाइ बहिनीहरूलाई भन्सार एजेन्टको तयारी गरिरहनु भएका भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र तपाईँहरूको पूर्ण सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र अलिकति ढिलो हुन गयो, प्राविधिक कारणले ढिलो हुन गएकोमा अघि नै सुभाषजीले भनि पनि सक्नु भएको छ। म यहाँहरूसँग क्षमा चाहन्छु। वास्तवमा म जोइन हुनेका लागि बसिरहँदाखेरि पनि यो प्राविधिक कारणले एउटा लिमिटको कारणले गर्दाखेरि जोइन हुन सकिनँ। त्यसका लागि म क्षमा चाहन्छु। र अब हामी आज ओरिएन्टेसन कार्यक्रम भएको कारणले मैले सरसर्ती तपाईँहरूलाई तपाईँसँग उठ्न सक्ने जिज्ञासा र हाम्रो तयारीको बारेमा म केही कुरा अगाडि बढाउन चाहन्छु। र भाइ बहिनीहरूले अब धेरै जोडिरहनु भएको भाइ बहिनीहरू, यहाँ सहभागी हुनुभएको भाइ बहिनीहरूले को हो भन्नु होला। म चुडामणि शर्मा, अहिले सहसचिव नेपाल सरकार। म विगतमा तपाईँहरूले मेरो जानकारी पाइ पनि सक्नुभयो होला धेरै भाइ बहिनीहरूले। म यो लोकसेवा क्षेत्रका किताबहरू लेख्छु, करिब करिब 6 दर्जन प्लस किताबहरू तपाईँहरूको माझमा छ, सहसचिवदेखि खरिदारसम्मका। र विभिन्न प्रतियोगितात्मक क्षेत्रमा मैले पुस्तकहरू लेखेको छु। विभिन्न इन्स्टिच्युटहरूमा प्रशिक्षण गर्दै आएको छु। त्यस्तै यो अहिले तपाईँहरूकै तयारीका लागि भनौँ र लोकसेवाको धेरै तयारीका सन्दर्भमा ओटिसबाट रेकर्डेड क्लासहरू त्यो हामीले रेकर्ड गरेर अनलाइनको माध्यमबाट उपलब्ध गराइरहेका पनि छौँ। त्यो हो। र मैले अनुभवका सन्दर्भमा त्रिभुवन विमानस्थल भन्सार कार्यालयको एउटा भन्सार प्रशासकको मैले यो सन्दर्भलाई मात्रै जोडेको, अन्यत्र त म 30-32वटा निकायहरूमा कार्यरत भइसक्या हो मेरो अनुभवको हिसाबले। म भन्सारका सन्दर्भमा त्रिविस्थल भन्सार कार्यालयको प्रमुख भन्सार प्रशासकको रूपमा, एउटा कार्यवाहक भन्सार प्रशासकको रूपमा काम गरेँ। भले म त्यो बेला उपसचिव थिएँ, तर कार्यवाहकको भूमिका करिब करिब 1.5 वर्ष मैले त्यहाँ भूमिका निर्वाह गरेँ। त्यस्तै आन्तरिक राजस्व कार्यालय नेपालगञ्जमा प्रमुख कर अधिकृतको रूपमा आन्तरिक राजस्व कार्यालय काठमाडौँ क्षेत्र नम्बर 1 बबर मलमा, त्यसपछि केही समय अर्थ मन्त्रालयमा राजस्व अनुसन्धान विभागको डाइरेक्टरमा, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको महानिर्देशकमा र आन्तरिक राजस्व विभागको महानिर्देशक भएर पनि मैले काम गरिसकेको छु। मैले यो क्षेत्रमा तपाईँलाई उल्लेख गर्न खोजेको। र लेखाका सन्दर्भमा म सहमहालेखा नियन्त्रक भएर महालेखा नियन्त्रक कार्यालयमा पनि काम गरेको छु। कहिलेकाहीँ भाइ बहिनीहरूलाई के हो भने हामीलाई पढाउने व्यक्ति एउटा इन्स्ट्रक्टर को रहेछ भनेर तपाईँहरूलाई जानकारी पनि रहोस् भन्न खोजेको। र विशेषतः मैले आफूलाई एउटा जहिले पनि विद्यार्थीकै रूपमा र एउटा होइन लेखकका रूपमा स्थापित गर्न चाहन्छु। र पढ्ने कुरा त थाहा छ। र अब म तपाईँलाई अहिले हामी जे विषयवस्तुमा हो, मेरो आफ्नो परिचयपछि त्यसपछि तपाईँहरूले जुन भन्सार एजेन्ट तयार गरिरहनु भएको हुन्छ, भन्सार एजेन्ट के हो, हामीले हाम्रो कोर्स के हो, पढाइ के हो भन्ने पार्टमा अलिकति ख्याल गरेनौँ भने फेरि त्यसको यो अहिलेको हाम्रो परीक्षा तयारी पूर्ण रूपमा प्रभावकारी नहुन सक्छ। त्यसैले भाइ बहिनीहरूलाई मैले यो भन्सार एजेन्ट भनेको एउटा आयातकर्ता तथा निर्यातकर्ताको सहयोगी पनि हो,
अर्को चाहिँ नेपाल सरकारको पनि सहयोगी हो, भन्सार प्रशासनको सहयोगीको रूपमा एउटा मध्यस्थको रूपमा काम गर्नुपर्ने हुन्छ। आफैमा एउटा पेसावाल हो भन्सार एजेन्ट भनेको, पेसाकर्मी हो, एउटा स्वरोजगारवाला पेसाकर्मीको रूपमा पनि भन्सार एजेन्टले लिन्छौँ। त्यसको परिचय त भले हामीले भन्सार एजेन्ट सम्बन्धी व्यवस्थाका बारेमा बुझौँला। र हाम्रो भूमिका के हुन्छ भने एउटा सरकारलाई भन्सार प्रशासनलाई पनि सहयोग गर्नु र हाम्रो व्यवसायीहरूलाई सहयोग गर्नु र आफ्नो एउटा ज्ञान सिपको माध्यमबाट आफ्नो पेसा व्यवसायको माध्यमबाट आफ्नो वृत्ति अवलम्बन गर्ने नै हो भन्सार एजेन्ट भनेको। एउटा स्वरोजगारवाला पेसाकर्मीको रूपमा हामीले लिन्छौँ। र यो भन्सार एजेन्ट तयारी गरिरहँदाखेरि अब सरकारले अपेक्षा गरेको, भन्सार विभागले अपेक्षा गरेको के हो त र तपाईँ हामीसँग कस्तो ज्ञान हुनुपर्छ भन्दा हाम्रो कोर्स स्टडीमा हाम्रो कोर्स स्टडी जे छ, पाठ्यक्रम करिकुलममा जे छ त्यही विषयवस्तु चाहिँ जानकारी भएको हुनुपर्छ भन्ने नै हो। परीक्षा प्रणाली हाम्रो मल्टिपल चोइसमा आउने भयो, कुनै लेख्नुपर्ने अरू कुरा भएन। दिएका 4वटा विकल्प दिन्छु भनेकै छ मोडेलमा, 4वटा विकल्पहरू प्रत्येक प्रश्नका 4वटा विकल्प दिइन्छ। त्यो विकल्पमध्ये सही विकल्प के हो भनेर हामीले छान्नुपर्ने छ। र त्यो छान्ने क्रममा, त्यो तयारी गर्ने क्रममा अब हाम्रो टोटल पाठ्यक्रम त हाम्रो समय के हो भन्दा त्यो मैले दोहोऱ्याइरहनु पर्ने, तर एउटा सन्दर्भमा मैले भन्नै पर्ने हुन्छ। हाम्रो 100 पूर्णाङ्कको 1 घन्टाको परीक्षा अनि 50वटा प्रश्न, हामीलाई 4वटा खण्डहरूको लागि जुन पाठ्यक्रममा 4वटा खण्डको व्यवस्था गरेको छ, प्रत्येक खण्डमा कति अङ्कभार हुनेछ भनेर स्पष्ट रूपमा उल्लेख गरिदिएको छ हैन। पहिलो खण्डमा हामीलाई 40 अङ्कभार भनेको छ, दोस्रो खण्डमा 30 अङ्कभार, तेस्रो खण्डमा 20 अङ्कभार र चौथो खण्डमा 10 अङ्कभार भनेर भनेको छ। त्यो भित्रका 45 हाम्रो मोटामोटी रूपमा सबै सेक्टरबाट, सबै टपिक्सहरूबाट अनुमान गरौँ कि एक एकवटा त आउँछ भनेर। तर अब कहिलेकाहीँ के हो भने 14वटा टपिक्स छ, 20वटा प्रश्न आउने भनेको छ तपाईँलाई पहिलो खण्डमा भनेपछि त त्यसमा त पक्कै पनि कुनै टपिक्सबाट 2टा प्रश्न आउने स्थिति रहने। 20 अङ्क भनेको छ, त्यसमा मोटामोटी रूपमा तपाईलाई प्रत्येक खण्डबाट एक एकवटा प्रश्न आउँछ भनेर अनुमान गरेर पढ्नु पर्यो, हामीले त्यो तयारी गर्नु पर्यो। र त्यस्तै तेस्रो खण्डमा त तपाईलाई 7वटा टपिक्स दिएर अनि त्यसपछि त्यहाँ 10वटा प्रश्न आउँछ भनेपछि त स्वाभाविक रूपमा बढी प्रश्न आउने भयो हैन। बढी प्रश्न त्यहाँनिर तपाईलाई 7वटा टपिक्सबाट हामीले 10वटा प्रश्न छनौट गर्नुपर्ने छ। कुनै टपिक्सबाट 2टा प्रश्न आउने सक्ने सम्भावना हुने भयो भने चौथो खण्डमा गएर टपिक्स असाध्यै धेरै छ, क्षेत्र पनि बृहत्तर छ, तर त्यसभित्रबाट तपाईँलाई जम्मा 5वटा प्रश्न आउने भनेको छ। 9वटा टपिक्सहरू दियो, 9वटा टपिक्समा 5वटा आउँदा त अब कुनै कुनै छुट हुन्छ हैन। त्यसैले कहिलेकाहीँ हामीले मोटामोटी 45वटा टपिक्स मध्ये कसरी पढ्ने त, यहाँ सबभन्दा ठुलो कुरो के हो भने तपाईँलाई हाउगुजी देखाएर एउटा तपाईँको मनोविज्ञान, तपाईँको समय, यी सबै कुरालाई ख्याल गरेर र हामीलाई चाहिएको विषयवस्तु के हो, के कुराको मनसायबाट भन्सार प्रशासनबाट तपाईँहरूलाई प्रश्नहरू तयार गरिन्छ भन्ने पार्ट चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसैले यसमा हामीले विषयवस्तुको सामान्य ज्ञान पनि भएको हुनुपर्छ। त्यो सम्बन्धी महत्त्वपूर्ण विषयवस्तुहरू के हो भनेर जान्नुपर्छ। र जे विषय पढ्छौँ साथीहरूले, भाइ बहिनीहरूले के विचार गर्नु पर्यो भने भन्सार एजेन्टसँग रिलेटेड विषयवस्तुलाई नै ख्याल गरेर हामीले पढ्नुपर्ने हुन्छ। नत्र एकछिन उदाहरणका लागि तपाईँले भनौँ नेपालको संविधान भनेर राख्थ्यो एउटा टपिक छैन, नेपालको संविधान कति पढ्ने, वर्षभरि पढ्दा पनि भाइ बहिनीहरूले पढ्न त गाह्रो छ। त्यसैले हामीले महत्त्वपूर्ण ठहर्याउने विषयवस्तु र अहिलेसम्मको ट्रेन्ड, लोकसभाको ट्रेन्ड भन्नुहोस् अथवा विभिन्न संस्थानहरूको ट्रेन्ड, अहिले भन्सार विभागले यो जुन पाठ्यक्रम तय गरेको छ त्यसबाट सोध्ने प्रश्न के हुन्छ भन्दा त्योभित्र पनि अर्थ प्रशासनसँग भनौँ न, भोलि तपाईँलाई हामीले केही संविधानका महत्त्वपूर्ण विषयको साथसाथै यो आर्थिक व्यवस्थासँग, भन्सार व्यवस्थापनसँग, अन्तर्राष्ट्रिय परिवेशसँग सम्बन्धित विषयवस्तुहरूलाई महत्त्वपूर्ण रूपमा त्यसलाई नै फोकस गर्ने हो। जस्तै आयकर ऐन 2058 नियमावली 59 भनेको छ, कति अथाह छ कि त्यो आयकर ऐन नियम पढेर भ्याउनका लागि त तपाईँलाई वर्षभरि नै सक्नुहुन्न, त्यति धेरै छ। त्यो कुरा त हामीले ख्याल गर्नु पर्यो। त्यसैले यो अहिले हामीले जान्नुपर्ने विषय के हो त भन्ने पार्टमा पनि त्यो भित्र मिनिमम एउटा व्यावसायिक रूपमा जानकारी लिनुपर्ने विषय के र भन्सार एजेन्टसँग रिलेटेड विषयवस्तुहरू के हुन्छ, निकासी पैठारी तथा भन्सार एजेन्टसँग रिलेटेड विषयवस्तुहरू के हुन्छन् भन्ने कुरालाई ख्याल गरेर त्यसलाई केन्द्रबिन्दुमा राखेर हामी तयारी गरेनौँ भने न हाम्रो समय र सामर्थ्यले भ्याउँदैन।
त्यसैले त्यसमा केन्द्रीकृत हुनुपर्छ। फेरि त्यसरी पढ्दा सबै नपढ्दा जे पनि प्रश्न सोधिदिन्छ कि त्यो भ्रममा नपर्नुहोस्, जहिले पनि रिलेटेड कुरालाई नै सोधिरहेकै हुन्छ। र त्यो परीक्षाको मनोविज्ञान, परीक्षाको मोडेल मैले भनौँ न आजसम्मका विभिन्न क्षेत्रका एउटा परीक्षा प्रणालीमा मेरो संलग्नता, मेरो एउटा तपाईँहरूलाई 50 सालदेखि मेरो प्रशिक्षण यात्रा छ, एउटा लेखन यात्रा छ आजसम्म, र लोकसेवा पद्धतिसँग र लोकसेवा वा सोसरहका पद्धतिसँग विभिन्न क्षेत्रमा मेरो अनुभव ले मैले तपाईँहरूलाई यो सजेस्ट गर्ने हो। त्यसैले हामीले ओटिसमा रेकर्ड गर्दाखेरि पनि ती महत्त्वपूर्ण कुराहरूलाई केन्द्रबिन्दुमा राखेर रेकर्डेड क्लास तपाईँहरू समक्ष उपलब्ध गराएका छौँ। र यहाँ पढाउँदाखेरि पनि र अब तपाईँहरूले यो एउटा लाइभ क्लास, धेरै साथीहरूको जुन रिक्वेस्ट थियो लाइभ क्लास सञ्चालन गरौँ भन्ने माग गरिरहनु भएको थियो। त्यसैले यो लाइभ क्लासमा हामीले डेली तपाईँहरूलाई त्यो विषयवस्तु पढाउँदा पनि विषयवस्तुको ओभरअल जानकारी के हो भन्ने कुरा गराउने, र त्यो भित्र पनि महत्त्वपूर्ण विषयवस्तुहरू यी हुन् है, तपाईँले यी कुरालाई कुनै पनि हालतमा भुल्नु हुँदैन, छोड्नु हुँदैन भन्ने टाइपमा ती महत्त्वपूर्ण कुराहरूलाई तपाईँहरूलाई सिफारिस गर्ने हो। र धेरै हामीलाई चाहिएको कुरा त के थियो र, तपाईँलाई कहिले काहीँ भन्नुहुन्छ कि अथाह जानकारी सबै कुरा मान्छे त त्यो स्वाभाविक हो जानकारी लिउँ भन्ने हुन्छ। हामीलाई जम्मा चाहिएको त 50वटा प्रश्न हो नि, त्यो 50वटा प्रश्न यो हो भन्ने थाहा पाउन पाए, प्रश्न मात्रै थाहा पाएर त भएन, उत्तर पनि थाहा पाउन पायो भने त्यहाँभन्दा बढी पढ्नुपर्ने हुन्छ र तपाईँहरूले पर्दैन नि। तर हामीले के हो त यो भन्दा हामीले आफ्नो समय र सामर्थ्यले भ्याउने कुरा गर्नु पर्यो, र त्यो भित्र बढीभन्दा बढी चाहिँ अनुमान गरेर गेस गरेर हामीले तयारी गर्नु पर्यो, नत्र होइन भने सम्भव छैन। त्यो पाठमा तपाईँहरूको तयारी रहोस्, मैले यो पाठमा उल्लेख गर्न खोजेँ एउटा। र अब धेरै भाइ बहिनीहरूलाई मैले यहाँ भन्नुपर्ने कुरा, भन्सार विभागले जुन नोटिस निकालेको छ नि अहिले पछाडि कोरोनाको कारणले गर्दा परीक्षा स्थगित भयो भन्ने, तपाईँले त्यो नोटिसलाई सही ढङ्गले विश्लेषण गरेर हेर्नु भएको छ कि छैन? र भन्सार विभागले निकालेको नोटिस एउटा के ख्याल गर्नुहोस् भने, परिस्थिति सहज हुने बित्तिकै मैले तपाईँहरूलाई 15 दिनको सूचना दिएर परीक्षा कार्यक्रम निकाल्छु भनेर भनेको छ। त्यो सूचना याद गरिरहनुहोस्। अब अहिले आज जेठ 31 गतेसम्म लकडाउन भन्यो होइन, अहिलेको सिनेरियोमा हामीले भनौँ अब मुलुकमा सहज स्थिति हुँदै गयो भन्दै जान्छ भन्ने धेरैको अब अलिकति यो कोरोना नियन्त्रण हुँदै जान्छ अन्तर्राष्ट्रिय रूपमा पनि, र भारतमा नेपालमा पनि यो कोरोना नियन्त्रण हुँदै जान्छ भन्ने त अनुमान गरेकै छ। यो त तपाईँ हामी अब गर्नुहोस् होइन, कसले जान्ने हो र। र सहज केही न्यूनीकरण हुँदै गएको पनि छ, त्यो पाठमा पनि छ। सरकार पनि त्यही किसिमले खुकुलोपना ल्याउँदै पनि छ होइन। तपाईँलाई 21 गतेदेखिको त सेड्युल थाहा पाइसक्नु भएको छ भनेपछि अब जेठ 31 गतेसम्म लकडाउनको कार्यक्रम छ। अब सहज स्थिति भयो भन्ने यदि महसुस भयो भने त्यो बेला त तपाईँ हामीले समय कति पाउँछौँ भन्दा जम्मा 15 दिनको समय पाउँछौँ। 15 दिन चाहिँ मिनिमम रूपमा दिनका लागि भन्सार विभाग प्रतिबद्ध छ। म 16औं दिनको दिन जाँच भयो भन्न तपाईँले पाउनुहुन्न, किनभने उसले भनेकै छ, स्पष्ट रूपमा खबर गरेको छ। त्यसैले हाम्रो तयारी जति बेला पनि जाँच हुन्छ है, अब सूचना निस्केको 15 दिनमा जाँच हुन्छ भन्ने हुनु पर्यो। सूचना कहिले निस्कन्छ त्यो मात्र थाहा छैन, र सूचना निस्किने बित्तिकै हामीलाई बढीमा अहिले सार्वजनिक गरिदिएकै छ पारदर्शी हिसाबले 15 दिनको समय मात्रै हामीलाई दिँदो रहेछ भन्ने भाइ बहिनीहरूले याद गर्नु जरुरी छ। मैले यो किन झकझक्याएको भन्दाखेरि अब तपाईँ जस्तै आजसम्मका हरेक क्षेत्रमा भन्यो भने लाखौँ विद्यार्थी साथीहरूसँग मेरो एउटा मनोविज्ञान भन्नुहोस्, इन्ट्रेक्सन भन्नुहोस्, सबै हिसाबले पनि त्यो एउटा हाम्रो मनोरोग कस्तो हुन्छ भने अब खुलेकै छैन, कहिले खुल्ने हो, अनि त्यसपछि तयार गरौँला भने अलि अल्छीपाना स्वाभाविक रूपमा हो, तपाईँमा पनि हुन्छ, ममा पनि हुन्छ। र फेरि विद्यार्थीको जात भनेको यो हाम्रो तयारी गर्ने भनेकै सबैले अन्तिम आवरमा फोकस गर्ने हो। त्यसरी यो प्रतिस्पर्धामा हामी अलिकति अप्ठ्यारो हुन्छ, त्यसैले तयारी गरेर जानुहोस् एउटा। र धेरै तयार गर्नु छ त्यो पनि मान्नुहोस्। र अर्को कुरा के हो भने धेरै त होइन नि, 50वटा विषय हो, 45वटा टपिक्स हो भन्ने पनि गर्नुहोस्, आफूलाई सहज पनि लिनुहोस्। त्यो भित्रको महत्त्वपूर्ण कुरा के हो भन्ने कुरा अब मैले आफ्नो ज्ञान बुद्धि विवेकले भ्याएसम्म तपाईँहरूलाई यो कुरा फोकस गर्यो भने, र आजसम्म सबै कुरा मिलेकै छ होइन। तपाईँलाई भनौँ न 90-95% गेसमा करिब करिब
तपाईँलाई मिलेर त्यो एउटा सफलता हासिल भएकै छ, धेरै भाइ बहिनीहरूले सफलता हासिल गर्नुभएको छ भनेपछि मैले पनि आफ्नो ज्ञान अनुभव एउटा होइन आफ्नो अनुमानका हिसाबले, आफ्नो अध्ययनका हिसाबले ती कुराले तपाईँलाई विषयवस्तुहरू प्रस्तुत गर्ने हो होइन। सबै विषय सबै समयमा सबै जानकारी हुन्छ भन्ने होइन। तपाईँले त्यो सामर्थ्य पनि हुँदैन, समयले पनि दिँदैन। त्यो हिसाबले तयारी गर्नु एउटा पार्ट। र अर्को पार्ट, हाम्रा अगाडि ठुलो अवसर पनि छ। अहिले कति 660 जना होइन भन्सार एजेन्ट मागेको, र यो मेरिटका आधारमा नाम निस्किन्छ। फेरि त्यहाँ पास मार्क जुन भनिएको छ होइन, त्यो पास मार्कभित्र सबैभन्दा बढी अङ्क जसले ल्याउँछ त्यो ल्याउने व्यक्ति नै उत्तीर्ण हुने हो। 660औं नम्बरसम्म आउने नै उत्तीर्ण हुने भनौँ न। अब लिखितमा अलिकति अन्तिममा नम्बर जुद्यो अथवा एक चौथाइ बढी, आवश्यक सङ्ख्याभन्दा एक चौथाइ बढी अन्तर्वार्तामा, त्यो पनि सिस्टम छ। लोकसभाको जे मोडालिटी हो, कार्यविधि हो, त्यो भन्सार विभागले अवलम्बन गर्ने हुन्छ। किनभने लोकसभाका सामान्य सिद्धान्त जुन नीतिहरू छन् त्यही कार्यविधिहरू छ, त्यो कार्यविधि पूर्ण रूपमा अवलम्बन गर्ने हो। तपाईँहरूलाई कतिपय भाइ बहिनीहरूले सोध्नु पनि भएको हुन्छ मलाई आएपछि होइन, व्यक्तिगत रूपमा, अरू रूपमा, ओटिसको रेकर्डेड क्लासका फिडब्याकका सन्दर्भमा, अरू प्रसङ्गमा पनि सोधिरहनु भएको हुन्छ। त्यहाँ सोद्धाखेरि यो प्रश्न कसले निकाल्ने हो सर भन्नुहुन्छ, त्यसपछि चाहिँ के हो भन्नुहुन्छ, कुन मोडेलबाट हुन्छ, अनि लोकसेवा त्यसमा संलग्न छ कि छैन भन्नुहुन्छ। अहिले लोकसेवाले होइन कि भन्सार विभागले हो, तर भन्सार विभागले पूर्ण रूपेण लोकसेवाकै मोडेलमा परीक्षा निर्धारण गर्छ। र प्रश्न पत्र तयार गर्ने क्रममा भन्सार क्षेत्रका विज्ञहरू, कतिपय रिटायर्ड सचिवहरू, सहसचिवहरू, भन्सार प्रशासनका विज्ञहरू पनि विज्ञ हुन सक्नुहुन्छ, उपसचिवहरू, अन्यहरू विषय विज्ञहरू हुन सक्नुहुन्छ। त्यस्तै हाम्रा ब्याङ्किङ क्षेत्रका कुराहरू छन्, इन्टरनेसनल ट्रेड क्षेत्रका छन्। त्यसैले विज्ञहरूको एउटा रोस्टर बनाएर ती रोस्टरका मध्येबाट विभिन्न आधारबाट प्रश्नहरू माग गरिन्छ, अनि ती आधारबाट एउटा प्रश्नहरू सिलेक्सन गरेर अनि मोडरेसन गरेर अन्तिम तपाईँलाई एउटा भनौँ न त्यो प्रश्नहरू तयार गरिया हुन्छ विभिन्न रूपमा, र गोपनीय रूपमा एउटा कोडिङ डिकोडिङका माध्यमबाट पूर्ण रूपेण लोकसेवाको पद्धतिमा प्रश्न निकालिया हुन्छ। यहाँ कतिपय मान्छेहरूले भ्रम फैलाइरहेको हुन्छ नि, नचाहिने किसिमका कुरा गरिरहेका हुन्छन्। त्यसैले जो व्यक्तिहरू त्यसका विज्ञ छन्, एउटैले सबैका प्रश्न एउटै पर्ने भन्ने पनि होइन, र सबै क्षेत्रहरूबाट गेस गरेर, र तपाईँहरूको लेभल के हो, तपाईँहरूलाई आवश्यक के हो, जानकारी के हुनुपर्ने हो। हामीलाई प्र्याक्टिकल कुरा छ नि त, भोलि के हाम्रो पाठ्यक्रममा दिएका छौँ र के कुराहरू त्यो अनुसार हामीले फिल्डमा कसरी काम गर्नुपर्ने हो, ती दुइटै कुरालाई तारतम्यता कायम गरेर र तपाईँलाई माग गरिएको शैक्षिक योग्यता, फेरि यहाँ मान्छेलाई नचाहिने किसिमका कुरा पनि हुँदैन। हाम्रो शैक्षिक योग्यता के, हाम्रो उमेर हद के त, हामीलाई दिएका क्वालिफिकेसनहरू, ती दिएको क्वालिफिकेसन, हाम्रो क्राइटेरियाहरू, हाम्रो पाठ्यक्रम, अनि हामीले गर्नुपर्ने कार्य जिम्मेवारीलाई आधार बनाएर त्यो अनुकूल हुने गरेर प्रश्नपत्र तयार गरिएको हुन्छ, र त्यही आधारमा अनि तपाईँहरूको परीक्षा सञ्चालन हुने हो। र त्यो पाठ पनि हामीले ख्याल गर्नुपर्छ। कुनै विषयमा एउटै विषयमा घोत्लिएर त्यसको एकदम स्पेसलिस्ट बन्ने नलेज भएर पनि त्यो पनि खोजिया होइन, र एउटा भन्सार एजेन्टमा हुनुपर्ने न्यूनतम जानकारी, न्यूनतम योग्यता, क्षमता के हो, र के कस्तो किसिमको ज्ञानसिप भएको हुनुपर्छ, र हामीलाई दिएका पाठ्यक्रमका आधारभूत कुराहरू के जानकारी भएको हुनुपर्छ भन्ने पाठमा नै हाम्रो तयारी रहोस्। मैले यो अर्थमा तपाईँहरूलाई अलि झकझक्याएको, किनभने अब भेराइटी क्षेत्रहरू छ। हाम्रो ऐन नियमका क्षेत्र पनि त्यत्तिकै जानकारी हुनुपर्ने। अब भन्नुहोस् न, एकछिन भन्दाखेरि तपाईँलाई खाद्य ऐन पनि पढ्नु छ, पशु स्वास्थ्य तथा पशु सेवा ऐन पनि पढ्नु छ, भने त्यो भित्रको विषय के भन्नु नि। एकछिन उदाहरणका लागि बिरुवा संरक्षण ऐन पनि पढ्नु छ भनेपछि त्यसभित्र के भन्सार ऐन नियम त यी त सिधा कुरा भए, र अर्को सम्पत्ति शुद्धिकरणका कुराहरू, भुक्तानी प्रणालीका बारेमा जान्नु छ, भन्सारको एज ए होल सिस्टमको बारेमा, आयात निर्यातका बारेमा, त्यसका कोडिङ डिकोडिङका बारेमा ती कुरा त जान्नु छँदैछ। त्यसको अतिरिक्त यी विषयवस्तुहरूलाई हामीले बुझ्ने क्रममा के बुझ्ने त, र अहिलेको नयाँ आइटी सिस्टमका कुराहरू, त्योसँग रिलेटेड भएका धेरै कुराहरू होइन, सफ्टवेयरका बारेमा, त्यहाँ पद्धतिका बारेमा हामीले पढ्नु छ भनेपछि त्यो भित्रका बेसिक कुराहरू के हुन्, यो पाठमा हाम्रो तयारी रहोस्। तयारी रहने नै त्यही हो, त्यसैलाई आधार बनाएर जाने हो। यति मैले तपाईँहरूलाई यो विषयवस्तुको बारेमा जानकारी गराउन खोज्ने, मैले भन्नै पर्ने विषय यो हो। र अब यो विषय कुरा गरिरहँदाखेरि मैले अब म्यानेजमेन्टको पार्टबाट हामीले समग्र रूपमा
ओटिस बाट एउटा ओभरअल म्यानेजमेन्टको कुरा हुन्छ, कसले पढाउने होला, के पढाउने होला भन्दा वास्तवमा यो तपाईँहरूको क्लास चाहिँ मैले कतिपय यहाँ दुईटा किसिमका कुराहरू आउन सक्छन्। कसले पढाउने हो भनेपछि मेरो एकल क्लास नै हो यसमा, र सबै विषय 45 वटा विषय नै मैले पढाउने हो। तपाईँलाई जस्तै मेरो किताब पनि छ, तपाईँहरूले हेर्नुभयो होला, मैले त्यसमा यो परीक्षा प्रणाली जस्तो छ त्यो परीक्षा प्रणाली अनुरूपकै प्रश्नहरू तयार गरेर विषयवस्तुहरूको जानकारी तपाईँहरूलाई उपलब्ध गराएको छ। भन्सार एजेन्ट दिशाबोध भन्ने किताब निकालेको पनि छु, र ओटिसमा रेकर्डेड क्लास पनि छ। तपाईँहरूले ती कुरा पढिरहनु भएको भाइ बहिनीहरू पनि हुनुहोला कतिपय, होइन, किताब पढ्नु भएको, ओटिस रेकर्डमा सहभागी हुनुभएको, रेकर्डेड क्लासमा सहभागी हुनुभएको भाइ बहिनी पनि हुनुहोला, र कतिपय लोकसेवाको अरू तयारी पनि हुनुहुन्छ नि। यहाँ त हामी त एउटा किसिमले लोकसेवाका विभिन्न अरू पद्धतिमा अरू परीक्षामा पनि हामी प्रतियोगितात्मक रूपमा अगाडि बढेको स्थिति हुनसक्छ। त्यसरी तयारी गरिरहनु भएको भाइ बहिनीहरूले सबै आयामबाट बुझ्नुहुन्छ त्यो पाठमा। र पढाउँदाखेरि कसरी पढ्ने, के अरे कसरी हामीले पढाउँला त्यो कुरा पनि म तपाईँलाई केही कुरा भनौँला। त्यस्तै सबभन्दा बढी पढ्ने कुरामा तपाईँले कसरी तयारी गर्ने त, मैले छोटो रूपमा भन्दाखेरि हामीले मेटेरियलहरू के पढ्ने हो, होइन, र त्यसपछि पढ्दाखेरि कुन कुन विषयलाई जोड दिने हो, यस्ता धेरै जिज्ञासाहरू भाइ बहिनीहरूका हुन्छन्। र त्यसमा हामी मेरो एउटा तपाईँहरूलाई कुनै पनि विषयलाई अति महत्त्व र अति तुच्छ भनेर कुनै पनि हालतमा मूल्याङ्कन नगर्नु होला। सबै विषय उत्तिकै महत्त्वका छन् भन्ने कुरा एउटा जहिले पनि मनमा राख्नुपर्छ। र अलिकति विषय वस्तु रिलेटेड केसँग हुन्छ भन्दा भन्सार ऐन नियमकै विषयवस्तुहरू धेरै टपिक्सहरूमा, त्यहाँ टपिक्सहरू जति धेरै दिएको छ त्यो सबै भन्सार पद्धतिसँग रिलेटेड टपिक्सहरू नै बढी छन्। त्यसैले भन्नुहोस् न, त्यसमा भन्सार प्रज्ञापन, भन्सार प्रशासनका बारेमा, वस्तु वर्गीकरणका कुराहरूमा अथवा हार्मोनाइज पद्धतिका बारेमा कुरा भन्नुहोस्, कयौँ कुरा भन्नुहोस् न त्यो भित्रका, त्यो हामीले पढ्दाखेरि त्यहाँ एक्जिम कोडका कुरा, ऐन नियमका विषयका कुराहरू, सूचनाका कुराहरू सबै धेरै जसो भन्सारसँगै रिलेटेड विषयवस्तुहरू नै छन्। र त्यसपछि भन्सार प्लस केही अन्य व्यवसाय तथा करसँग सम्बन्धित कुराहरू छन्, केही व्यापारसँग सम्बन्धित कुराहरू छन्, र त्यही विषयको तीसँग रिलेटेड जुन इन्स्टिट्युसनहरू छन्, होइन, र हाम्रा रिजनल तथा इन्टरनेसनल, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय जुन संरचनाहरू, त्यसका पद्धतिहरूको बारेमा, र अहिलेको विकसित जुन आइसिटी छ, विद्युतीय प्रणाली छ, त्यो विद्युतीय प्रणाली अनुरूप विकास गरिएका मोडेलहरू अथवा पद्धतिहरू अवलम्बन गरिएका परिपाटीहरू के हुन् भनेर हाम्रो बेसिक नलेज हुनु जरुरी छ। यी कुराहरू हामीले तयार गर्ने विषय नै हुन्। र त्यसैले कुनै पनि विषयमा अथाह ढङ्गले मैले बुझ्छु भन्ने परिकल्पना पनि नगर्नु, र मिनिमम कुरा चाहिँ कुनै पनि हालतमा नछुटुन्, र त्योभित्र पनि महत्त्वपूर्ण र आफूसँग रिलेटेड विषय के हुन् भन्नेमा केन्द्रबिन्दु बनाएरै पढ्नुहोस्। एउटा पाठ त्यो। र अर्को पाठमा मलाई लाग्छ तपाईँले आफ्नो परीक्षाका लागि चाहिने, जीवनका लागि आएपछि चाहिने र बृहत्तर रूपमा जान्नका लागि चाहिने कुरा त अर्को होला। र यदि तपाईँलाई अहिलेको परीक्षाको तयारीका लागि हाम्रो त जे भए पनि 50 वटा प्रश्न 50 वटै मिलाउँ भन्ने चाहनाले अगाडि बढ्ने नै हो। त्यो आधारमा जानका लागि महत्त्वपूर्ण कुरा के हुन् भन्ने पाठमै केन्द्रबिन्दुमा रहेर तपाईँलाई पढाउने पनि त्यही हो। तपाईँलाई प्रश्नहरू दिने, एउटा मोडेल इक्जामहरू गर्ने, अनि डेली त्यसमा अभ्यास गराउने, यी सबै पद्धति त्यसैमा केन्द्रीकृत रहन्छ। किनभने इन्स्टिच्युटको मनसाय, मेरो मनसाय, मेरो उद्देश्य नै के हो भने तपाईँहरूलाई इम्पावर गर्ने हो, सबलीकृत गर्ने हो। तपाईँको उद्देश्य के हो भने सफल हुने हो, यति नै हो। तपाईँ सफल हुन चाहनुहुन्छ, हामी सफल बनाउन चाहन्छौँ, यति नै हो। हाम्रो दुईटाको म्याचिङ भनेको यही हो, तारतम्यता कायम गर्ने भनेको यही हो। र त्यसका लागि अब एक्लैले मात्रै कसिएर अथवा म्यानेजमेन्ट मात्रै कसिएर तपाईँ मात्रै कसिएर हुनेवाला छैन। बरु तपाईँ कसियो भने त हुन्छ, होइन। र तपाईँको होस्टेमा हैसे गर्न सकियो, तपाईँलाई, होइन, एउटा ताते ताते गरिएको अवस्थामा तपाईँलाई सहारा दिन खोजियो, होइन, तपाईँको सारथी बन्न सकियो भने त्यो नै एउटा संस्थागत हिसाबले, मैले एउटा प्रशिक्षकको हिसाबले पनि हामीले आफूलाई सफल ठान्ने हो। यही अर्थमा तपाईँहरू पनि मेहनत गरिरहने, तपाईँहरूको मेहनत चाहिँ सही दिशा निर्देश गर्ने। तपाईँ राइट ट्र्याकमा हुनुहुन्छ वा रङ ट्र्याकमा हुनुहुन्छ, तपाईँले पढ्नुपर्ने कुरा र बुझ्नुपर्ने आधारभूत कुरा बुझिरहनु भएको छ, अथवा अनावश्यक कुरामा तपाईँ अल्झिरहनु भएको छ, अथवा कुनै विषयवस्तु सही ढङ्गले बुझ्नु भएको छ वा बुझ्नु भएको छैन। त्यो कुरालाई विषयवस्तुको बोध
विषयवस्तुको जानकारी पनि स्पष्ट रूपमा होस् र त्यसबाट आफूलाई चाहिएका विषयवस्तुहरूको पहिचान गर्न पनि सकियोस्। हेर्नुहोस् है, विषयवस्तु बुझ्नु पर्यो, त्यो विषयवस्तुभित्र आफूसँग रिलेटेड के हो भनेर चिन्नु पनि पर्यो, त्यो जान्नु पर्यो र त्यो चिने जानेका कुराहरूलाई अलिकति बुझेर पढिसकेपछि त्यसलाई केही स्मरण पनि गर्नु पर्यो नि। अनि इन्टर रिलेटेड कुराहरूलाई पनि तपाईँले जोड्न जान्नु पर्यो। यो किसिमले हामी हेर्छौँ र अब कोर्समा दिने बेलामा त तपाईँलाई चौथो खण्डमा एउटा समसामयिक विषय भनेर राखेको छ। समसामयिक विषय भनेको तपाईँलाई के विषय त भन्दा अथाह जेमा पनि समसामयिक विषय होइन, तपाईँसँग अहिले हामीलाई दिएका अरू टपिक्सहरूसँग रिलेटेड विषयवस्तुहरू के हुन्। हाम्रो समसामयिक सामान्य ज्ञानको पाठबाट हेर्दाखेरि जे विषय पनि जान्नुपर्छ बुझ्नुपर्छ भन्ने होइन। त्यसबाट एउटा प्रश्न दुईटा प्रश्न आउला वा रिलेटेड तपाईँलाई जे विषयमा पनि त समसामयिकता हुनसक्छ होइन। प्रज्ञापन पत्रकै बारेमा आउला, अहिले भर्खरै तपाईँ हामी निकासी पैठारी नियन्त्रणका कुरा आउलान्, ऐन नियमका कुराहरू चेन्ज भएका कुराहरू। अब अहिले भनौँ न बजेट पढिरहेको थियौँ, बजेटसँग रिलेटेड कुराहरू नयाँ पद्धतिमा जान्न पर्यो। अब त्यो स्वाभाविक हो। अब भन्सार ऐन नियममा केही कुराहरू परिवर्तन त्यो आर्थिक ऐनमा परिवर्तन, नयाँ आर्थिक अध्यादेशको माध्यमबाट नयाँ कुराहरू आए, जान्नु पर्यो स्वाभाविक रूपमा। तिनै कुरा हो र त्यसैले अनावश्यक हिसाबले नचाहिने किसिममा तपाईँहरूले जस्तै कतिपय भाइ बहिनीहरूले मलाई सोध्नुहुन्छ, सोधिरहेको कुरा मैले तपाईँलाई भनेको सर सामान्य ज्ञान कति पढ्नु पर्ला भनेर सोध्नुहुन्छ। आफ्नो विषयसँग रिलेटेड कुरा पढ्नु र त्यो बाहेकका अरू कुरा त कसले कहाँ के कुरा त्यो जानकारी लिएर सक्ने। अब अहिले तपाईँले पुरस्कार राशि कसले के भनेर घोक्ने, यो वाहियात कुरा हो। र अरू कुराहरू अब अन्तर्राष्ट्रिय रूपमा राजनैतिक रूपमा के कुरा घटना घटेका छन् त्यो मतलब होइन। अहिले के हो भने इन्टरनेसनल ट्रेडमा, हाम्रो इन्टरनेसनल कस्टम्स पद्धतिमा के कुरा नयाँ आए, अथवा अहिलेको जुन भन्नुहोस् न अहिले समसामयिक विषय त कोरोनाको कहरले गर्दाखेरि इन्टरनेसनल ट्रेडमा के प्रभाव पर्यो, कोरोना रिलेटेड भएर आयो, यो समसामयिक भनिएको। अहिले सरकारले कुन रूपमा आफ्ना नीति तथा कार्यक्रमहरू अगाडि लिएर गएको छ, परिवेश के कस्ता कुरालाई प्राथमिकता दिएको छ, यही हो समसामयिक। त्यसैले समसामयिक सामान्य ज्ञान जान्ने भनेको यस्ता विषयमा, जस्तै अहिले आर्थिक सर्वेक्षणका कुराहरू आए, हामीसँग रिलेटेड छ नि, अर्थव्यवस्थासँग रिलेटेड, त्यहाँ ट्रेडसँग रिलेटेड कुराहरू छन् होइन। त्यो कुरालाई जान्नु पर्यो। र हाम्रा पब्लिक इन्टरप्राइजेसका कुराहरूमा नयाँ नवीन कुराहरू के छ, बजेटका सन्दर्भमा एउटा अर्थव्यवस्थासँग सम्बन्धित कुरा हो, यी कुरा रिलेटेड हुन्। र त्यहाँ भनिएको छ समसामयिकको विषय दायरा यो हो होइन पनि भनेको छैन। तर हामीले के जान्नु पर्यो भने भाइ बहिनीहरूले, तपाईँहरूले, मैले के को तयारी गर्दैछु, मेरो पाठ्यक्रमले के भन्छ र हामीले कुन विषयवस्तुलाई फोकस गर्ने हो, केमालाई केन्द्रबिन्दु बनाएर म अगाडि बढ्नुपर्ने हो भन्ने कुरालाई याद गरेनौँ भने मलाई लाग्छ हामी अनावश्यक ढङ्गले हराउँछौँ होइन। र हाम्रो अवसर अर्काले ग्रहण गर्न सक्छ। त्यसले त्यो कुरालाई अलिकति संवेदनशील भएर तयारी गरौँ। म एउटा प्रशिक्षक भएको हुनाले, एउटा लेखक भएको कारणले र तपाईँहरूको पद्धतिमा सहभागी भइरहेको एउटा व्यक्ति भएको कारणले मैले त्यो मनोविज्ञानका साथ व्यवहारिक पक्षलाई आधार बनाएर मैले यो सजेस्ट गर्न खोजेँ हो भाइ बहिनीहरूलाई। यो पाठ एउटा र अर्को पाठमा तपाईँहरूलाई कतिको थाहा छ यो भन्सार एजेन्टको, मलाई लाग्छ करिब 2 दशक देखि भन्सार एजेन्टको परीक्षा, यो भन्सार एजेन्टको इजाजत दिएको अवस्था छैन। अहिले भन्सार एजेन्ट को सङ्ख्या साह्रै सीमित छ र एजेन्टको प्रतिनिधिहरू धेरै हुनुहुन्छ, किनभने एउटा भन्सारमा 2 जना प्रतिनिधि राख्न पाइन्छ कि। र बेला बेलामा कहिले काहीँ परिवर्तन पनि भएको छ, कहिले 1 जना पाइन्छ भनेको छ, कहिले 2 जना भनेको छ। अहिले चाहिँ प्रति भन्सार एजेन्टले आवश्यकता अनुसार आफ्नो जिम्मेवारी हुने भयो नि त, भन्सार एजेन्टले आफ्नो प्रतिनिधि राख्न पाउनुहुन्छ। र भन्सार एजेन्टको सङ्ख्या साह्रै न्यून छ। न्यून भन्दा कति होला भन्नु होला, अलि अगाडिको तथ्याङ्क, मैले अहिले तत्कालको तथ्याङ्क, अब वर्षेनी कतिपय छोड्नुहुन्छ, कतिपय भन्सार एजेन्टहरू एक्सपायर हुनुभएको हुन्छ र नयाँ कुरा नथपिने भइसकेपछि त 170-72 जना भन्सार एजेन्ट हुनुहुन्थ्यो पहिला। अब त्यसमा पनि कतिले व्यवसाय गर्नुहुन्न, इजाजत मात्रै लिनुभएको स्थिति हो र कतिपय बितिसक्नु भएको पनि छ होइन, कतिपय त्यस्तो स्थिति छ। त्यसले एक्टिभली कार्यरत भन्सार एजेन्टहरू अहिले मुलुकमा 100 को हाराहारीमा हुनुहुन्छ भन्ने तपाईँको अनुमान रहोस्। मैले यो जानकारी पनि किन दिन खोजेको भन्दाखेरि मैले अहिले तयारी गर्न खोजिरहेको क्षेत्र कस्तो छ त, त्यहाँको चार्मिङ अवस्था के हो भन्ने पनि त जान्न पर्यो र कतिको त्यो क्षेत्रको आवश्यकता हो,
कतिपय भाइ बहिनीहरूले सोध्नुहुन्छ कि धेरैले मलाई सर यो काम पाउने भन्सार एजेन्टको इजाजत दिन पनि गाह्रो, पास हुन गाह्रो, पास भएपछि फेरि काम पाउन गाह्रो। त्यो चाहिँ होइन, त्यस्तो धारणै नराख्नु। किनभने यत्रो 660 जना त धेरै समयपछि 2 दशकपछि आएको अवसर हो यो, होइन? धेरै चरणमा धेरै पटक भन्सार विभागले यो परीक्षा पद्धति सञ्चालन गर्न खोजेको पनि थियो। अब केही सीमित व्यक्तिहरूका स्वार्थहरूले त्यो रोकिएको अवस्था थियो र अहिले यो तपाईँ हाम्रा अगाडि ठुलो अवसर भएको छ। एउटा व्यवसायीलाई पनि हो, सरकारलाई पनि हो, र तपाईँ हामी जो भन्सार एजेन्ट बन्न खोजिरहेछौँ त्यसको लागि त सबभन्दा ठुलो, होइन, एउटा स्वरोजगारको आफ्नो पेसावृत्तिको ठुलो अवसर पनि हो। त्यो अवसर आएको छ, त्यसैले यो अवसरलाई घुम्न नदिनुहोस्, आफ्नो सामर्थ्य बढाउनुहोस्। र अब ठुलो अवसर पनि यो 660 जनामा। अब हामी कतिजना छौँ जात दिने भन्दा मैले भन्सार विभागमा साथीहरूसँग सोधिरहँदाखेरि कति छन् अहिले दरखास्त दिने भन्दा करिब अलि अगाडि हो मैले यो अन्तिम चरणमा तपाईँहरूको त्यो दरखास्तको डबल दस्तुरको सन्दर्भ जुन जहिले तोकिएको थियो त्यो बेला भन्दा 9000 आसपासमा उहाँहरूले अब कतिपय दरखास्त आएको मध्ये केही होइन एक्सेप्ट रिजेक्ट गर्ने स्थिति पनि थियो होला सायद। करिब 9000 जना प्रतिस्पर्धी हुनुहुन्छ भन्ने बुझौँ सर भन्नुहुन्थ्यो मलाई। भनेपछि हामी 9000 जना मध्ये प्रतिस्पर्धीहरूबाट हामी 660 जना छनौट हुनु छ। अब कतिपय साथीहरूको त्यो किसिमको ज्ञान सामर्थ्य कति पुग्ला नपुग्ला, कतिको तयारी पुग्ला नपुग्ला, होइन, हरेक किसिमका कुराहरू हुन्छन्। र त्यो मध्येबाट उत्कृष्ट ठहरिएको जो अधिकतम नम्बर जसले ल्याउँछ 660 जनामा जो पर्छ त्यही पास हुने नै हो। र लिखित परीक्षा पास भइसकेपछि अनि इन्टरभ्यू पनि छ। इन्टरभ्यूमा तपाईँलाई लिखितकै मेजर अंश रहन्छ। इन्टरभ्यूमा खासै 2-2.5 नम्बर भन्न त भनिन्छ। हामीले त्यहाँ के हो भने त्यो 40% र 70%को बिचमा त्यो अङ्क दिने हुन्छ। त्यहाँ 20 पूर्णाङ्क छ, 20 पूर्णाङ्कमा चाहिँ 70 दियो भने 14 भयो, र यदि 30% 40% भयो भने होइन 8 अङ्क भयो। त्यो 8 र 14 को बिचमा 6 अङ्क अधिकतम रूपमा फरक पर्ने भनेको 6-7 अङ्क बन्ने हो। तर त्यहाँ अन्तर्वार्ता बोर्डमा जो हुनुहुन्छ त्यो औसतका आधारबाट हेर्दाखेरि विगतका कुराहरू हेर्दा अन्तर्वार्तामा 2-3 नम्बर फरक पर्न सक्छ। त्यो हो। लिखितमा त आफ्नो हातमा छ, होइन, अन्तर्वार्ता पनि आफ्नो हातमा हो। त त्योभन्दा बढी नम्बर दिन घटिदिन पर्यो भने त्यो कैफियत खोलेर सबै सहमत हुनुपर्ने परीक्षा प्रणाली भएको कारणले गर्दा नर्मल्ली त्यही रेन्जभित्र नै तपाईँहरूको मूल्याङ्कन हुन्छ। त्यो पद्धति हो। त्यसैले त्यसमा कुनै आग्रह पूर्वाग्रह रहँदैन। सबभन्दा बढी त आफ्नो 100 पूर्णाङ्कको आफ्नो हातमा छ नि। आफ्नो जति ज्ञान भयो आफूले टक्क मिलाएपछि आउने भयो। पछिको 20 पूर्णाङ्क अन्तर्वार्ताको सन्दर्भलाई हेर्दाखेरि तपाईँहरूले त्यही किसिमले बुझ्ने हो, होइन। त्यसको 2-2.5 नम्बर फरक हुनसक्छ। त्यसमा पनि हामीले अधिकतम ल्याउने प्रयास गर्ने त हो नि। आखिरीमा राम्रो गरेपछि सबैलाई राम्रो गर्ने एउटा पार्ट थियो। र अर्को कतिपय भाइ बहिनीहरूले राखिरहेको जिज्ञासाकै सन्दर्भमा मैले बोल्नुपर्ने कुरा, र भन्सार एजेन्टको काम पाउन अहिले एउटा व्यापार व्यवसायका क्षेत्रका हिसाबले, निकासी पैठारीका हिसाबले यसको दायरा जुन किसिमले बढिरहेको छ र एजेन्टको जुन उपलब्धता हो त्यो उपलब्धता घटिरहेको अवस्था छ। त्यसले गर्दाखेरि काम प्रचुर मात्रामा रहन्छ। र कतिपय पहिला भन्नुहुन्थ्यो कि मलाई यो भन्सार एजेन्टको कुरा जस्तै चार्टर एकाउन्टेन्टहरू उत्पादन धेरै हुन थालिसकेपछि होइन यो चार्टर एकाउन्टेन्टले कामै पाइँदैन, पढेर के हो। अहिले चार्टर एकाउन्टको अभाव छ, होइन। तपाईँलाई हेर्ने हो भने प्रचुर हुनुहुन्छ। अब चार्टर एकाउन्टेन्टको सङ्ख्या बढेको छ तैपनि कतिपय ठाउँमा अब कामको अभाव छ, त्यसैमा पनि क्वालिटीको अभाव छ, होइन। कतिपय अवस्थामा कतिपय अब फेरि चार्टर एकाउन्टेन्ट पास गरेर चार्टर एकाउन्टेन्ट मात्रै काम गरिरहनुहुन्न, अन्य क्षेत्रमा लाग्नुहुन्छ। त्यस्तै हो। त्यसैले भन्सार एजेन्ट भनेको तपाईँलाई आफ्नो हिसाबले काम पाउनका लागि आफ्नो गुण क्षमता भएपछि राम्रो मान्छे सबैलाई चाहिन्छ। आफ्नो दायरा हुन्छ। भोलि अब त्यहाँ कार्यका हिसाबले बढी भयो भने एउटा भन्सार एजेन्टको दायरा कति भनेर तोक्नुपर्ने स्थिति हुनसक्छ। जस्तै चार्टर एकाउन्टेन्टहरूलाई यसले यति अडिट गर्न पाउने भने जस्तो भोलि तपाईँले कतिवटा व्यवसायीहरूको पाउने त भनेर लिमिट तोक्न पनि सक्छ। त्यसैले हामी कतै इजाजत लिएर काम पाउँदैनौँ कि अर्को अप्ठ्यारो हुन्छ कि त्यो परिकल्पना कहिले पनि नगर्नुहोस्। किनभने मेरो भन्सार प्रशासनमा भएको जुन अनुभव अहिले देखेको, होइन, व्यापार पद्धतिका हिसाबले अरू पद्धतिका हिसाबले पनि मजाले तपाईँलाई काम पाउनका लागि कुनै समस्या रहँदैन।
त्यसको ज्ञान भइसकेपछि राम्रो ज्ञान भएको व्यक्तिले अथाह काम पाइ नै हाल्छ। त्यसमा कुनै आफ्नो क्षमताभित्रको काम पाउनका लागि कुनै चिन्ता रहँदैन। त्यसमा पनि ढुक्क भएर तपाईँहरू अगाडि बढ्दा हुन्छ। र मैले यी कुराहरू भने र अब हामी जुम क्लास सायद त्यहाँ तपाईँहरूलाई सरहरूले भन्नुहोला होइन, सबै कुरा राख्नु होला, केही कुरा राखिसक्नु भयो होला, मैले अगाडिको सुन्न पाइनँ, सहभागी हुन नपाए हुनाले के भन्नुभयो भन्ने कुरा। र तपाईँहरूका केही जिज्ञासाहरू छन् त्यो पाठमा पनि तपाईँहरूले भन्न सक्नुहुन्छ, मैले तपाईँहरूलाई समय दिउँला अब। र त्यसपछि यो पढाउँदाखेरि के गरेर पढाउने हो, कसरी पढाउने हो भन्ने पाठमा यो जुम क्लास अब सञ्चालन हुने भएपछि अब यो तपाईँहरूमा डिपेन्ड रहन्छ, म्यानेजमेन्टमा डिपेन्ड रहन्छ। म त पूर्ण रूपमा पढाउनका लागि तयार छु, भनिरहेकै छु होइन। र म एकल रूपमा नै तपाईँहरूलाई पूर्ण रूपमा के विषय हो, कसरी कुन रूपमा जाने हो भन्ने पाठमा मैले तपाईँलाई पढाउँछु। र पढाउँदाखेरि मेरो एउटा मोडेल के हुनेछ भन्दा प्रत्येक टपिक्सहरूमा त्यसको सारभूत अवधारणा के हो, त्यसका विषयवस्तु, त्यसको कभरेज के हो, त्यसको बारेमा जानकारी लिन्छौँ हामी हरेक विषय पढ्दा। र त्यो भित्रको महत्त्वपूर्ण के, हामीले फोकस गर्नुपर्ने के, त्यो कुराको बारेमा पढ्छौँ। अनि डेली तपाईँलाई अलिकति अभ्यासमूलक हिसाबले भनौँ न, पढ्दा नै हामी अब्जेक्टिभ बेसबाट पढ्छौँ। हामी नचाहिने किसिमका कुरामा त्यो रामायण नजान्नुपर्ने कुरातिर हामी प्रवेशै गर्दैनौँ। हामी जे चाहिएको छ त्यो मात्रै भयो। नचाहिने किसिमका त्यसका गन्थन जानेर यहाँ केही काम छैन। तपाईँ हामीलाई आउने अब्जेक्टिभ बेस हो। अब्जेक्टिभ बेसमा जान्नका लागि त विषयवस्तुले जे मागेको छ त्यसमा नै बरु दोहोऱ्याउँछौँ, टेराउँछौँ, बरु त्यसलाई तपाईँलाई स्मरण गराउँछौँ होइन, के गरेर बढी सम्झिन्छ भन्ने पाठमा जान्छौँ। अब कतिपय मैले मेरो पढाउँदा मसँग अभ्यास भइरहेको साथीभाइहरूलाई कतिपय टक्क सूत्रात्मक हिसाबले केही कुराहरू सम्झनु पर्ने छ। त्यो सूत्रात्मक भन्न खोजेको पनि क्याची के, त्यो बिर्सनै नसकिने गरेर त्यस्ता किसिमका केही कुराहरू होइन, केही कुराहरू सूत्रात्मक ढङ्गले आउने। अनि नियमित रूपमा तपाईँलाई एउटा परीक्षा, किन हामी कुन रूपमा तयार भयौँ भनेर हेर्दाखेरि आवश्यकता अनुसार खालि त्यो औपचारिकता पुरा गर्ने होइन कि तपाईँलाई हुनसक्छ कहिलेकाहीँ 3-4 दिनमै इक्जाम ल्याउँला, कहिलेकाहीँ साप्ताहिक रूपमा ल्याउँला। अनि त्यसपछि समष्टि रूपमा सकिसकेपछि तपाईँहरूको कुन लेभलमा भयो भनेर जाउँला। पढ्दै जाँदाखेरि एउटा खण्ड, जस्तै हामीले परीक्षा पनि कुन रूपमा भन्दा डेली हरेक टपिक्सका विषयमा त हामीले भनि नै हाल्छौँ, हाम्रो पढाइ नै अब्जेक्टिभ बेसमा हुन्छ, त्यो तपाईँलाई सिकाउने बुझाउने कुरा। अनि त्यसपछि एउटा खण्ड सक्यौँ, फेरि त्यो खण्डभरिमा अहिलेसम्म हाम्रो तयारी कहाँ पुग्यो त भनेर फेरि त्यसको बारेमा हेरौँला। र त्यसपछि फेरि दोस्रो खण्ड, फेरि त्यसमा एड गर्छौँ। अनि सबै सक्यो फेरि त्यसमा पनि होइन केही मोडेलहरू हामी तयार गरिरहन्छौँ। जस्तै ओटिस रेकर्डमा पनि हामीले 10वटा त मैले तपाईँलाई मोडेल दिइसकेको छु होइन, त्यहाँ रेकर्डेड क्लासमा सहभागी हुनुभएको। ती सबै कुरा त यहाँ हामीले ती कुराहरू र प्लस कुराहरू तपाईँलाई यहाँ उपलब्ध हुन्छ। र केही कुराहरू होइन, किताबमा भइरहेका कतिपय कुराहरू त्यहाँ विषयवस्तुहरू के हुन् भन्ने पाठमा पनि तपाईँहरूलाई उल्लेख गरिदिया हुन्छ। यसरी जान्छौँ। र यो नचाहिने किसिमका जार्गन, हल्ला किसिमका कुरा र नचाहिने कुरा भन्दा पनि हामीले बोल्ने र जान्ने कुरा नै के हो भाइ बहिनीहरूले याद गर्ने भने हामीलाई आवश्यक के हो, जान्नुपर्ने कतिसम्म हो, र ती विषयवस्तुहरूलाई कसरी बुझ्ने, कसरी सम्झने र परीक्षा मैत्री ढङ्गले कसरी अगाडि बढ्ने। र यही पद्धतिमा तपाईँहरूको जति जिज्ञासा रहन्छ ती जिज्ञासालाई फुलफिल गर्ने, तपाईँहरूको इम्पावरमेन्ट लेभल चाहिँ बढाउँदै लैजाने। र भनेको कम्पिटिटिभ जुन क्यापाबिलिटी हो, प्रतिस्पर्धात्मक क्षमता हो, त्यो बढाउँदै लिएर जाने, त्यो पाठमा जाने हो। र हरेक दिन पढाउँदाखेरि तपाईँलाई केही इन्ट्रेक्सन टाइम पनि राखिन्छ। र मैले एकहोरो अहिले जसरी एकहोरो बोलिरहेको छु नि त्यसरी होइन कि, र यो लाइभ क्लासमा तपाईँलाई सर्टेन विषयवस्तु र मैले इन्डिभिजुअल रूपमा सोधेको पनि हुन्छु कतिपय भाइ बहिनीहरूलाई, फलानुले भन्नुहोस् त, जस्तै अहिले तपाईँलाई होइन जुन देखिरहनु भएको छ तपाईँहरू त्यहाँ फलानुले भन्नु त यो विषय के हो भनेर कतिपय छड्के रूपमा पनि तपाईँहरूलाई सोध्ने होइन, त्यो एउटा जानकारी रहन्छ। त्यसले गर्दा आफू अवेर भइरहने पाठ पनि तयार हुन्छ। यति कुरा मैले तपाईँहरूलाई भने होइन, तपाईँहरूले बुझ्ने जानकारीमा लिने विषयवस्तुहरू हुन्। र अब यहाँ तपाईँहरू थुप्रो छन् यहाँ च्याटमा भएका केही मेजर कुराहरू तपाईँहरूले यदि अहिले मैले भन्दाखेरि नपरेका विषयवस्तुहरू छन् भने त्यो कुराहरू म्यानेजमेन्ट साथीहरूले पनि सहयोग गर्नुहुनेछ। यहाँ 99+ च्याटमा मेसेज त मैले देखिसकेको छु होइन। अब यहाँ कतिपयले भनिरहनु भएको छ सरकारको तर्फबाट के कस्तो सुविधा पाउँछन्, भन्सार एजेन्टले भन्नुभएको छ। भन्सार एजेन्टले सरकारबाट पाउने सुविधा भनेको अहिलेसम्म अरू कुरा त केही नै होइन। र उसको जिम्मेवारी अघि नै मैले भने
हामीले सेवा दिएर सेवा लिने हो। सेवा शुल्क कसले दिने हो त भन्दा सरकारले तपाईँलाई कुनै तलब दिने भत्ता दिने कुरा होइन, अरू कुरा केही नै होइन। सरकारले भोलि कुनै रूपमा भन्सार एजेन्टले अहिले चाहिँ निर्धारण गरेका छैन, अब कति कति शुल्क लिन पाउने, के गर्ने, सेवा शुल्क कम्तीमा कति हुने भन्ने कुरा छैन। सरकारले भने त नीति नियमबाट गाइडेड गरिदिने नै हो, होइन, सुविधा दिने हो। भन्सार एजेन्ट नै हाम्रो सबभन्दा ठुलो इजाजत नै र काम पाउने वातावरण बनाइदिने कुरा र एउटा स्वच्छ प्रतिस्पर्धा कायम गर्ने सरकारले दिने उपलब्धि भनेकै त्यही हो। भोलि कसैले सिन्डिकेट प्रणाली पनि लागू नगरोस् र त्यसमा तपाईँलाई चाहिँ एउटा न्यायोचित रूपमा वितरण होस्, सबैले काम पाउन्, होइन, सबैको स्वरोजगारको स्थिति रहोस्, त्यो पार्टबाट सरकारले हेरिदिने हो। अरू कुरा त्यस्तो सुविधा भन्ने छैन। तपाईँलाई यो भन्सार एजेन्टको इजाजत सरकारले दिने हो। भन्सार एजेन्ट नियुक्ति गर्ने भनेको त व्यवसायीले हो, निकासीकर्ता, पैठारीकर्ता अथवा मालधनीले। त्यसको बारेमा हामी पढि नै हाल्छौँ, त्यसको क्लियर भइहाल्छ, त्यसमा चिन्ता गर्नु परेन, होइन। त्यो आधारबाट हामी अगाडि बढौँला र सबै विषयवस्तुहरू हामी एक एक गरेर त्यसका अक्षरशः चाहिने कुराहरूलाई केलाएर अगाडि बढ्छौँ। र यदि केही कुराहरू छन् भने भाइ बहिनीहरूले यहाँ धेरै प्रश्न राख्नु भएको छ, हामीले त्यहीँभित्र कोर्सभित्र रहेका कुराहरूलाई भित्र तपाईँहरूले सोध्नु भएको छ, ती विषयवस्तुभित्र हामी प्रवेश गर्छौँ। अहिले ओरिएन्टेसन भयो हुनाले त्यसमा पर्दैनौँ। र यहाँ अब यो किताबको बारेमा भनिरहनु भएको छ, मैले पनि तपाईँलाई किताब लेखेको छु। अहिले बजारमा 3-4वटा किताब छन् क्यारे। एउटा मैले भन्सार एजेन्ट दिशाबोध लेखेको छु, एउटा भन्सार दर्पण भन्ने छ, र अर्को भन्सार सहयोगी त्यस्तै के भनेर लेख्नुहुन्छ, ज्ञानेश्वर भट्टराई ले लेख्नु भएको छ, होइन, मैले लेखेको चुडामणि शर्माले लेखेको छ। अर्को भन्सार विभागमै कार्यरत रहेको प्लस केही साथीहरूले त्यहाँ 3-4जना साथीहरूले एउटा भन्सार दर्पण भनेर किताब लेख्नु भएको छ। त्यो किताबहरू कतिपय अवस्थामा कुन भन्दा म पनि एउटा लेखक भएको कारणले, अर्काले फेरि मैले तपाईँहरूले आफैले आवश्यक के हो, त्यो विषयवस्तु के छ भनेर हेरेर बजारमा आफूले छनौट गर्ने हो। खालि मैले लेखेर मेरै किताब पढ्नुपर्छ भन्ने पनि होइन। तपाईँलाई उपयुक्त लाग्दाखेरि मैले भन्ने मात्रै के हो भने जुन परीक्षा मैत्री हिसाबले चाहिएको छ, अब्जेक्टिभ बेसमा चाहिएको छ, त्यो रूपमा मैले तयार गरेको छु। एका दुई ठाउँमा, होइन, अब त्यो किताबहरूमा कहीँ अब त्यो प्रिन्टेड रूपमा एक ठाउँमा अगाडि त्यही कुरा एउटा छ, पछाडि अर्को। भन्न खोजेको अर्थ पूर्ण विवरण दिँदाखेरि एउटा, कहिलेकाहीँ एउटा दुईवटा प्रिन्टेड मिस्टेक भएका कुराहरू म तपाईँहरूलाई यहाँ पढाउँदाखेरिकै पाठमा भन्छु। त्यस्ता विषयवस्तुहरू एउटा पाठमा छ र एउटा एक ठाउँमा त्यो ऐनको अघिल्लो भर्सन एक ठाउँमा परेको अवस्था बाहेक अन्यत्र सम्पूर्ण रूपमा पूर्ण रूपेण शुद्ध छ, त्यसमा कहीँ कतै डाउट छैन। र कतिपय अब प्रिन्टेड र एउटा, होइन, हतारमा आउँदाखेरि सबै किताबमा मैले मेरो किताबमा पनि केही त्यो प्रिन्टेड, दुई ठाउँमा प्रिन्टेड केही कमजोरीहरू छन्। त्यस्तै अरू साथीहरूको पनि त्यस्ता त्रुटिहरू छन्। त्यसमा त्यो विषयवस्तुभित्र भएका कुराहरू आफ्नो ठाउँमा रहे र त्यो कुरा मैले तपाईँहरूलाई भनौँला यहाँनिर छ है भनेर। र अर्को पार्टमा अब किताब रोज्ने तपाईँहरूले हो। अब कहिलेकाहीँ 3टै किताब किन्न पनि सक्नुहुन्छ बजारमा उपलब्ध भएका। अब त्योमध्ये आफूले एउटालाई बेस बनाएर जाने हो। अब भन्देलान्, अब होइन, मैले लेखेको मेरो राम्रो छ भन्देला, अर्काले होइन हामी त भन्सारमा कार्यरत छौँ, हामीले लेखे ठिक छ भन्देला। अब त्यो देखाउने, अरू कुरा गर्ने, म बुझ्छु, म यो सबै विषयवस्तु बुझिरहेको छु। त्यसैले मैले कहीँ कसैलाई प्रति कुनै लेखकले जुन तपाईँलाई एउटा सहयोग गर्नुभएको छ, मैले पनि सहयोग गरेको छु, अरू साथीहरूले पनि एउटा केही पनि पुस्तक नभएको बेलामा एउटा पुस्तक पाउनु भएको छ, तपाईँलाई एउटा सहारा भएको छ, त्यसलाई आधार बनाएर अरू पढ्ने अवसर हो। त्यसैले मैले बोलिरहँदाखेरि फलानुको किन्नुहोस्, यो किन्नुहोस् भन्दा आग्रह पूर्वाग्रह ठहरिन्छ। त्यसैले त्यो मूल्याङ्कन तपाईँहरूले गर्ने हो, मैले भन्ने होइन। र मैले त आफूले आफ्नो विज्ञापन गरेर त मेरो किताब राम्रो छ भन्दिउँला अरे, उदाहरणका लागि तुलनात्मक रूपमा स्वाभाविक रूपमा हो, पक्कै राम्रो छ, होइन, त्यो तपाईँहरूले भन्ने हो। मैले भन्ने भन्दा पनि, मेरै मुखबाट तपाईँले निस्कोस् भन्ने भन्दा पनि, र मैले कसैको प्रति आग्रह पूर्वाग्रह राखेर यो राम्रो नराम्रो भन्दिनँ। मैले कमी कमजोरी होला, कतिपय कुराहरू अपडेटेड भर्सनमा कतिपय भाइ बहिनीहरूका नहुन सक्छन्, होइन। मैले अघि नै भने नि, कतिपय अवस्थामा प्रिन्टेड रूपमा भएका दुई ठाउँमा मैले आफ्नो त्यो प्रिन्टेड रूपमा एउटा चाहिँ पुरानो ऐनको एउटा टेबल दिने बेलामा त्यो भन्सार एजेन्ट चोरी निकासी पैठारीका सन्दर्भमा एक ठाउँमा, र त्यो भन्सारको त्यो पुरानो कानुनको त्यो सच्याइयो भनेको अवस्थामा टाइपमा त्यो बेला नसच्चिकन प्रिन्टेड हुन पुगेछ। किताब त आइसक्यो, होइन, आइसकेपछि हेर्ने हो।
त्यो 2-3 ठाउँमा भएको मिस्टेक म तपाईँहरूलाई भनिदिइहाल्छु। त्यहाँ पछि थाहा छ करेक्सन त्यहाँ त्यसको लगत्तै पछि सही भर्सन पनि छ, त्यहाँ नमेटिएको मात्रै हो। त्यसैले त्यो दुईटामा बाजियो हजुर भन्ने हुन्छ। कतिपय भाइ बहिनीहरूले मलाई फिडब्याक दिइरहनु भएको हुन्छ, मैले भनेको हुन्छु तपाईँले यो पढ्नुहोस् है, तपाईँले यो कुरा पहिचान गर्नुभएछ धन्यवाद भनेर। र अनि मैले उहाँले नदेखेको पनि भनिदिएको छु कतिपय भाइ बहिनीहरूलाई होइन। यस्तो हो र यही कुरा मैले तपाईँहरूलाई निवेदन गरेँ। अब केही छ तपाईँहरूका जिज्ञासा छन्, म्यानेजमेन्टसँगका कुराहरू छन्, केही छन् भने अगाडि बढ्छौँ। र हामी कति समय पढौँला के पढौँला भन्ने पनि भाइ बहिनीहरूको जिज्ञासा आयो। र मोटामोटी हाम्रो 45वटा टपिक्स छ। कुनै टपिक्सलाई हामी छोटो लामो भन्दा पनि समय कति लिने त्यसमा हुन्छ। हामी भनौँ न आज त हामी 8 बजे सुरु गरौँ, भोलि तपाईँहरूसँगकै सरसल्लाहले समय कति बेला गर्ने, 6 बजेदेखि 8 बजेसम्म हुनसक्छ अथवा 7:30 बजेसम्म हुनसक्छ। दिनमा धेरै लामो क्लास पनि मोनोटोनस हुन्छ। त्यसैले जति एउटा त्यो साइकोलोजिकल आधारबाट पनि हामी म्याक्सिमम 1.5 घन्टा, त्यो 2 घन्टाभन्दा त्यो त चरम नै हुन्छ होइन। तपाईँलाई अब परीक्षा तुरुन्त हुने भयो भने त्यसलाई दिनमा डबल पनि लैजानु पर्ने हुनसक्छ, बिहान बेलुका अथवा केही ग्याप गरेर अगाडि बढ्नुपर्ने पनि हुनसक्छ। र मोटामोटी 25-30 दिन हाम्रो पढाइका लागि त लागि नै हाल्छ। एउटा जति न्यूनतम टाइम भने पनि र फेरि अधिकतम कति लाग्ला भन्ने हुन्छ। मोटामोटी 25 देखि 30 दिनसम्म त्यस क्लाससम्म हामीले लिन्छौँ। अनि त्यसको कतिपय विषयवस्तुहरूमा तपाईँको आवश्यकता अनुसार अगाडि बढ्ने हो होइन। तपाईँहरूलाई विषयवस्तुमा अब पढाउनलाई त एउटै तपाईँलाई आयकर ऐन नियम पढाउँ भने पनि 1 महिना होइन 1 वर्ष पनि पढाउन सकिन्छ। जस्तै भन्सार ऐन नियमका कुरा संविधानकै बारेमा भन्नु पर्यो भने तपाईँले कहिलेसम्म पढ्ने भन्नुहोस् न। अब हामी त संविधानलाई 1 दिनमा यसको मेजर कुरा यो तपाईँले यो कुरा ख्याल गर्नु, पढ्दाखेरि यी विषयवस्तुहरू यसरी हेरौँ र यी कुराहरू यी 25-30वटा 50वटा 100वटा कुराहरू चाहिँ नभुल्नुहोस् है भनेर दिने हो एउटा। र अर्को कुरा महत्त्वपूर्ण कुरा के हो भन्ने कुरामा तपाईँहरूलाई हामीले ह्यान्ड्सआउट पनि दिन्छौँ होइन। एउटा ह्यान्ड्सआउट उपलब्ध गराउने कुरा, मोडल एक्जाम पाउने कुरा, ती कुराहरू क्रमशः पढ्दै गइसकेपछि बुझ्दै गइसकेपछि अनि थाहा पाउनुहुन्छ। अनि कतिपय नयाँ कुराहरू आए, जिज्ञासा तपाईँहरूका बढ्दै गयो भने ती जिज्ञासाका आधारमा पनि फेरि नयाँ सामग्री पनि दिएर तपाईँलाई इम्पावर गर्ने हो। र यही नै हुन्छ भनेर खालि त्यो समय घन्टा नाप्ने अथवा त्यसको साइज नाप्ने कुरा होइन। यो तयारीले कुरा के हो भने आफूलाई नाप्ने हो। तपाईँलाई त्यो विषयवस्तु आधारभूत ज्ञान भयो कि भएन र त्यो समयमा आफूले बुझ्नुपर्ने मेजर कुराहरू के छ भनेर याद गर्ने हो। यही आधारबाट हामी अगाडि बढ्नुपर्छ भाइ बहिनीहरू। यो रूपमा जान्छौँ। र अहिले अरू कुनै यहाँ कुनै विषयवस्तुमा टपिक्समा पसेर त्यो भित्रको पढाइका विषय होइनन्। यहाँ धेरै भाइ बहिनीहरूले सोधिरहनु भएको छ त्यहाँ भित्रका कुराहरू। हामी ती सबै विषयवस्तुहरूको बारेमा जगजाहेर हुन्छौँ। त्यसमा कहीँ कतै विमति छैन र कुनै आत्तिनु पनि पर्दैन। हामी तपाईँलाई यो भनौँ न मेरो प्रक्रियामा मेरो साथमा तपाईँहरू अगाडि बढेपछि तपाईँलाई त्यो अनुभूत हुन्छ होइन। जो पढिसक्नु भएको छ तपाईँहरूका अग्रजहरूले पनि मसँग दुनियाँ होइन अहिले सहसचिवहरू, उपसचिवहरू, अफिसरहरू हुनुभएको नासु अब यता हरेक फिल्डमा पास हुनुभएको गार्जियनहरूसँग नै थाहा पाउनुहुन्छ कि यसले कसरी पढाउँछ, के विषयलाई बढी फोकस गर्छ र यसले गेस गरेको कुरा कति पर्छ होइन, कुन सिस्टममा यसको नलेज इन्फर्मेसन अथवा एक्सपिरियन्सका कुराहरू के छन् भन्ने मैले आफूले बोल्ने भन्दा पनि तपाईँहरूले बुझ्ने हो। र म एउटै मात्रै एस्योर के गर्छु भने मैले एकल रूपमा तपाईँलाई पढाउँछु र सम्पूर्ण विषयवस्तुहरूको बारेमा तपाईँलाई इम्पावर चाहिएको विषयवस्तुमा तपाईँलाई सबल तुल्याउँछु र तपाईँलाई पद्धतिले जे माग छ ती कुराहरूको बारेमा सामग्रीहरू उपलब्ध गराउने, त्यसपछि विषयवस्तुहरूको बारेमा तपाईँहरूका जिज्ञासा समाधान गर्ने, यही हो। त्यो मोडेल बाहेक अरू धेरै कुरा हामी अगाडि बढ्दैनौँ। मैले यति भनेर अब भाइ बहिनीहरूका केही इन्डिभिजुअल जिज्ञासा धेरै भाइ बहिनीहरू हुनुभएको कारणले म्यानेजमेन्टले अहिलेसम्म नपरेका केही नयाँ कुराहरू छन् भने तपाईँहरूले त्यहाँबाट फेसिलिटेट गर्नुहोस्। म त्यो जानकारी म उपलब्ध गराउँछु र अरू कुराहरू केही छन् भने म्यानेजमेन्टले पनि थप्दै गराउँछ है त। हुन्छ सर, साथीहरूलाई चाहिँ फ्लोर हस्तान्तरण गरेँ है। हुन्छ सर, धेरै धेरै धन्यवाद सर। यहाँनिर केही प्रश्नहरू राख्नु भएको छ साथीहरूले।
जस्तै भन्सार एजेन्टले सरकारबाट के कस्तो सुविधा पाउँछन् भनेर चाहिँ सोध्नु भएको छ सर। मैले अघि नै भनिसकेको छु, कुनै सुविधा त्यस्तो पाउने स्थिति भनेर कुनै भत्ता तलब दिने कुरा होइन र उसले एउटा इजाजत दिन्छ र काम गर्ने उपयुक्त वातावरण निर्माण गरिदिन्छ र ऐन कानुनहरूको व्यवस्था गर्ने। अहिले चाहिँ तपाईँलाई यो 660 जनाको विज्ञापन गरिदिने, अनि त्यो परीक्षा समयमा गरिदिने, अनि त्यसलाई वस्तुनिष्ठ ढङ्गले होइन तपाईँलाई इजाजत प्रदान गर्ने, उसको सेवा भनेकै त्यही हो। त्यस्तै गरी अर्को प्रश्न यहाँनिर साथीहरूले चाहिँ गर्नुभएको छ, कारोबारको चाहिँ कति प्रतिशतसम्म कमिसन लिन पाइन्छ भने चाहिँ उहाँले जिज्ञासा त्यो राख्नुभएको छ। कुनै कानुन छैन अहिले। त्यो विषयवस्तु प्रक्रियागत विषयवस्तु त्यहाँ प्रत्येक टपिक्सका विषयवस्तुलाई हामी त्यो विषयवस्तुमा अहिले प्रवेश गर्ने होइन कि। अहिले तपाईँलाई ओभरअल तपाईँले के कुरालाई फोकस गर्नु भने हाम्रो प्रिपेरेसनको पार्टमा कुरा गर्नु, विषयवस्तुका बारेमा त्यहाँ के छ कसो छ ती सबै पार्टका ओभरअल रूपमा जानकारी त एउटा भन्सार एजेन्टका लागि हामी तयार भएर लागिरहँदाखेरि अहिले हाम्रो त्यो सेसन होइन। यो ओरिएन्टेसन सेसन भनेको तपाईँलाई कारोबारका कुरा के छन् प्रत्येक टपिक्सका विषयमा हामी प्रवेश गर्ने होइन। अहिलेको त्यहाँ तपाईँसँगको जानकारी के हो भने हाम्रो परीक्षा प्रणाली के, हाम्रो पढाउने समय के, हाम्रो चाहिँ परीक्षाका सायद उहाँहरूका कुरा हुन सक्छन्, हाम्रो फी स्ट्रक्चर के हुने, अनि त्यसपछि हाम्रो टोटल टाइम कति लाग्ला, यस्ता प्रक्रियागत कुराहरूमा केन्द्रबिन्दुमा रहेर तपाईँले हेर्नु। त्यहाँ मैले यहाँ धेरै देखेको छु त्यस्तो प्रश्नहरू त तपाईँसँग त्यो कुनै के छ भन्दा ती अनुत्तरित प्रश्नहरू अथवा कतिपय कुराहरू जानकारी भएर पनि प्रश्नका लागि प्रश्नको पाठबाट भन्दा पनि हामी अहिले त्यतातिर प्रवेश गर्ने होइन। त्यो त्यो विषयवस्तु त अहिले हाम्रो दिएको पाठ्यक्रमका विषयवस्तु के हुन्, हाम्रो परीक्षा कहिले होला, कसरी तयार गर्ने होला, अनि त्यसपछि के कुरालाई बढी फोकस गर्ने होला, यो कुरा महत्त्वपूर्ण हो। त्यसैले यो कमिसन कति पाउने होला के होला मैले अघि नै सुरुमै भनिसकेँ कि कारोबारको लिमिट के होला, एकजनाले कतिजनाकोसम्म काम गर्न पाउने हो, त्यो त सिस्टम पढ्दा बुझिहाल्नुहुन्छ नि। एउटा भन्सार एजेन्टले आफ्नो 2 जना प्रतिनिधि राख्न पाउने व्यवस्था छ। तपाईँलाई आवश्यकता अनुसार के हो, भोलि त्यसको सामूहिक जिम्मेवारी उत्तरदायित्व आफूले वहन गर्नुपर्ने हुन्छ। पहिला भन्सार एजेन्ट बन्नु पर्यो, हतियार पाउनु पर्यो, हतियार पाइसकेपछि कसरी चलाउने के हो होइन, त्यसलाई कसरी छिनाउने के गर्ने भन्ने ती सेकेन्डरी कुरा हुन्। त्यसैले अहिले उही कहिलेकाहीँ भन्छौँ नि छोराछोरी पाउनु कहाँ छ कन्नानीको सोच भने जस्तो, त्यो लक्ष्य नराख्नुहोस्, जानकारी नदिनुहोस्, त्यो हुनु हुँदैन भन्न खोजे होइन कि हामी ती कहिलेकाहीँ विषयान्तर हुने कुराहरूमा प्रवेश नगरौँ। त्यसैले ती पार्ट अब अरू कुराहरू म्यानेजमेन्टका कुराहरू चाहिँ जे जति छन् म्यानेजमेन्ट पार्टबाट क्लियर गरिदिनु र परीक्षा प्रणालीका बारेमा हाम्रो अध्ययन प्रक्रियाका बारेमा अध्ययन विधिका बारेमा मैले उपलब्ध गराउने सामग्री अथवा उहाँहरूसँग रेस्पोन्स गर्ने कुराहरूका बारेमा मात्रै हाम्रो इन्ट्रेक्सन सीमित रहोस् है। त्यस्तै अझ अर्को एउटा क्वेसन मैले लिन चाहेँ सर। सर हाम्रो रेकर्डेड कक्षा छोटो किन भनेर सोध्नु भएको छ, यस सम्बन्धमा चाहिँ प्रश्न पारिदिनु होला हजुरले, ताकि कसो फेरि भन्नु त। सर हाम्रो रेकर्डेड कक्षा छोटो किन भनेर सोध्नु भएको छ, उहाँलाई केही चाहिँ कस्तो रेकर्डेड छोटो भन्नाले प्रत्येक टपिक्समा जुन महत्त्वपूर्ण जाममा त मैले अघि नै भनेको छु नि, चाहिएको त जम्मा 50वटा प्रश्न हो। 50वटा प्रश्नहरू हामीले कुनलाई बढी फोकस गर्ने भनेरै गर्ने हो होइन। तपाईँहरूलाई अहिले पो यो कोरोनाको कारणले परीक्षा पछि सरेको भएको भयो। तपाईँलाई एकदम यति क्रुसियल टाइममा हामीले बिहान दिउँसो बेलुकासम्म नगरेर ओटिसका साथीहरू होइन, कतिपय साथीहरू हामी त 17 र 18 घन्टासम्म पनि खटेर त्यो रेकर्ड गराएर तपाईँहरूलाई उपलब्ध गराएको अवस्था हो होइन। अनि तुरुन्ती किताब लेखेको अवस्था हो। त्यसरी एउटा समयचित ढङ्गले तपाईँहरूलाई सेवा प्रवाह गरेको हो र रेकर्डेड क्लास छोटो लामो कुरै भएन। अहिले त तपाईँलाई त्यहाँ कुनै किसिमका कुरा आवश्यक कुरा के हो जिज्ञासा छ भने तपाईँलाई ओरिएन्टेसन क्लास राखेको पनि छ होइन। हामीले लाइभ क्लास सायद मलाई लाग्छ पर्सि आइतबारदेखि त्यस्तो कहिले यदा कदा तपाईँहरूका जिज्ञासालाई हेर्दै हामीले जुन रेकर्डेड क्लास लिइसक्नु भएको भाइ बहिनीहरूलाई मलाई लाग्छ आइतबार हो क्यारे आइतबार क्लास राखेको छ हो। त्यस्तै कुराहरूको लागि केही थप कुरा प्लस गर्नका लागि अरू कुरा गर्नका लागि त्यहाँ रेकर्डेड क्लास छोटो भन्ने होइन। त्यो तपाईँले त्यही कारणले साइजमा नाप्ने सङ्ख्यामा परिमाणमा नाप्ने कुरा चाहिँ उपयुक्त होइन। त्यसैले त्यसको डेन्सिटी के हो त, महत्त्वपूर्ण कुरा के हो, जसले त्यसलाई बुझ्नु भएको हुन्छ पढ्नु भएको हुन्छ उसलाई थाहा हुन्छ कि यो लामो हो कि छोटो। त्यहाँ रेकर्डेड कुरा तपाईँले जानेर सक्नु भएको छ र कसैले पनि सक्नुहुन्न। त्यसैले छोटो लामो भन्ने होइन, पर्याप्त छ होइन। र सबै कुरा कम्प्लिट हुन्छ भन्ने पनि होइन, फेरि पर्याप्त भनेर 100% पर्याप्त होइन। त्यसमा हामीले थपघट गर्न सक्छौँ केही कुराहरू।
बढाउन सक्छौँ। तपाईँहरूको आवश्यकता के हो, जिज्ञासा के हो र त्यसैमा पनि अब केही नवीन कुराहरू परिवर्तन भएका हुन्छन्, त्यसलाई फोकस गरेर केही कुराहरू ती कुराहरू पनि आउँछन् समयोचित ढङ्गले होइन। किनभने हाम्रो परीक्षा जब सर्दै सर्दै गएको अवस्था छ, नयाँ परिवेश डेभलप भएको छ। हिजो एक किसिमको बजेट पढ्नुभयो, अहिले नयाँ आयो। हिजो भन्सार ऐन नियममा एउटा पद्धति थियो, अहिले आर्थिक ऐन एउटा पढ्नुभयो, अहिले नयाँ कुरा आइसक्यो। इन्टरनेसनल ट्रेडमा नयाँ कुराहरू आइसके, नयाँ कुराहरू केही कुरा थपिएलान्, केही प्रोग्रामहरू थपिएलान्। ती कुराहरूको बारेमा अपडेट गर्दै जाने हो। त्यसैले छोटो होइन, त्यो बेलाको पर्याप्तता त्यही थियो र अहिले त्यसमा केही कुरा थप्नुपर्ने हो भने फेरि थपिन्छ। हामीले अन्तिम रूपमा जाँच नभएसम्म त ती कुराहरू कन्टिन्युसली आइरहन्छन्। त्यसैले त्यो छोटो लामोतिर नजाउँ, पर्याप्त छ। चुनावडी सर, हजुर किन सर म रोकेँ हजुरलाई। भनौँ। सर अनि क्लासमा चाहिँ हामीले पिडिएफहरू अथवा ई नोट अथवा केही मटेरियल पाउँछौँ कि पाउँदैनौँ भनेर पनि साथीहरूले यहाँ जिज्ञासा राख्नु भएको छ सर। हामी पहिलो कुरो पूर्ण रूपेण विषयवस्तुको बारेमा जानकारी राख्नुहुन्छ। त्यसपछि उहाँहरूलाई के कुरा आवश्यक पर्दाउँदै जाँदाखेरि, तयारी गर्दै जाँदाखेरि उपलब्ध भएका सामग्रीहरू हामी उपलब्ध गराउँछौँ। त्यसमा जस्तै भनौँ न, मोडल इक्जाम लिने भनेपछि त उहाँलाई प्रश्नपत्र नदिई भएन। हामीले दिनदिनै क्लास लिइसकेपछि त्यसभित्रको म्याटर के हो भन्ने कुरा त हामी ह्यान्डआउटको रूपमा दिन्छौँ। भनेकै त्यही त हो नि। तपाईँलाई अहिले सबै कुरा यी पद्धतिमै छ, ई लर्निङका कुरा छ, ई टिचिङका कुरा छ, नोट पनि ई नोटै जाने हो नि। आफूले पो म्यानुअल बनाउने हो त। सबै कुरा हामीले इलेक्ट्रोनिक रूपमै दिने त हो नि। सबै कुराहरू आवश्यकता अनुसार र हाम्रो होइन, मैले पनि कतिपय कुरा भएका उपलब्ध भएका कुराहरूमा त्यसलाई परिमार्जन गरेर तपाईँहरूलाई के गर्दा तपाईँलाई छरितो ढङ्गले बुझ्नुहुन्छ, सजिलो हिसाबले जान्नुहुन्छ, स्मरण योग्य हुन्छ भनेर तपाईँलाई उपलब्ध गराउनु त हो नि। त्यसैले सामग्रीहरूको बारेमा चिन्ता लिनु पर्दैन। तपाईँको चिन्ता एउटै मात्रै भए हुन्छ कि त्यो विषयवस्तुलाई कसरी बुझ्ने, बुझेको कुरालाई कसरी स्मरण गर्न आफ्नो क्षमता बढाएर टक्क पास हुनु पर्यो, त्यो चिन्ता गरिरहनुहोस्। त्यसैले सामग्रीको बारेमा खासै चिन्ता लिनु पर्दैन। अनि सुभाष सर सुनिरहनु भएको छ? सुनिरहेको छु सर, सुनिरहेको छु। ठिक छ। हामीले त्यो नोटहरू उपलब्ध गराउने कुराहरू चाहिँ हामी उपलब्ध गराउँछौँ। त्यसमा त कुरै भएन। मैले दिने हो, मैले तपाईँहरूलाई उपलब्ध गराएपछि तपाईँहरूले उहाँहरूको सिस्टममा जो तपाईँ आबद्ध हुनुहुन्छ त्यसलाई उपलब्ध गराउनु त हो नि। ल, अरू जिज्ञासा केही छ? ल, अगाडि बढ्नु केही छ भने है। यहाँ कतिपय साथीहरूले चाहिँ सोधिरहनु भएको छ, अनलाइन क्लास कसरी लिने, अनलाइन क्लास लिने प्रोसेस कसरी हो भनेर चाहिँ सोध्नु भएको छ। अनलाइन क्लास लिनको लागि तपाईँले स्पेसल्ली हामी त्यहाँनिर नम्बरहरू चाहिँ हामी राख्नेछौँ, म्यासेज बक्समा नम्बर पनि राख्नेछौँ, हाम्रो कन्ट्याक्टको डिटेल्सहरू पनि राख्नेछौँ। अथवा तपाईँलाई चाहिँ यसको बारेमा प्रत्यक्ष रूपमा चाहिँ 9841902880 9841902880 मा प्रत्यक्ष रूपमा फोन गरेर पनि तपाईँले बुझ्न सक्नुहुनेछ। त्यस्तै गरी आफ्ना जिज्ञासाहरू र यो क्लास कसरी लिने हुन्छन् नि सम्बन्धी, त्यस्तै गरी आफ्ना चाहिँ अरू जिज्ञासाहरूको बारेमा व्हाट्सएपको थ्रुबाट पनि तपाईँहरू कनेक्ट हुन सक्नुहुन्छ। व्हाट्सएपको लागि नम्बर रहेको छ 984553240300। म यहाँ नम्बर पनि हालिदिन्छु। यो कन्ट्याक्ट डिटेल्सहरू हामी पछि चाहिँ हाल्ने गर्छौँ। तपाईँहरू यहाँबाट चाहिँ प्रत्यक्ष रूपमा चाहिँ जोडिन सक्नुहुनेछ। म साथीहरूलाई चाहिँ एउटा जानकारी गराउन चाहेँ। हामीले लाइभ क्लासको बारेमा स्पेसल्ली अब आउने 25 गतेदेखि चाहिँ हामीले डेट बनाएर लाइभ क्लासमा पनि हामी अब जाँदैछौँ। जो साथीहरू लाइभ क्लासमा चाहिँ इनरोल हुन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ यहाँनिर हाम्रो गुगलको सिट आएको छ। गुगलको सिटमा चाहिँ तपाईँहरूले भर्न सक्नुहुन्छ। त्यस्तै गरी फीको बारेमा चाहिँ म तपाईँलाई जानकारी दिन चाहन्छु। लाइभ क्लास जसरी हामीले यो जुम मिटिङ हामी सरसँग प्रत्यक्ष रूपमा चाहिँ लाइभ क्लास गर्छौँ, यो लाइभ क्लास तपाईँहरूले 12,000 रुपियाँमा पाउन सक्नुहुन्छ भने सरकै रेकर्डेड क्लास ओटिसबाट तपाईँहरूले लिनुभयो भने 10,000 मा पाउन सक्नुहुनेछ। त्यस्तै गरी हामीले चाहिँ अर्को के गरेका छौँ भन्दाखेरि यो लकडाउनको समयमा विद्यार्थीले धेरैभन्दा धेरै अध्ययन गरून्, धेरैभन्दा धेरै चाहिँ आफ्नो समयलाई सदुपयोग गरून् भन्ने हिसाबले हामीले प्रत्यक्ष अन्तर्क्रिया र ओटिसको क्लास यो दुवैवटालाई चाहिँ मिलाएर हामीले 15,000 रुपियाँमा
तपाईँलाई एकदमै एफोर्डेबल एकदमै रिजनेबल रेटमा चाहिँ हामीले दिएका छौँ। त्यसको लागि तपाईँले चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो यो नम्बरहरू चाहिँ तपाईँले यहाँनिर पाउनुहुन्छ, यहाँ हामीले चाहिँ फरवर्ड गर्छौँ। भन्न खोजेको मैले यसैमा तपाईँलाई जोड दिन खोजेँ के यता लाइभ क्लास पनि लियो, रेकर्डेड क्लास पनि म सुन्छु भन्न खोज्नुभयो भने उहाँहरूलाई यता तपाईँले 15,000 मा गराइदिउँ हजुर, अब यस्तो विद्यार्थी अब लकडाउनको समय छ, विद्यार्थीहरूलाई अलिकति गाह्रो खालको पनि परिस्थिति छ, त्यो मिलाएका छौँ। भनेपछि पहिला अस्ति संलग्न हुनुभएको जुन रेकर्डेड क्लास पढिरहनु भएको भाइ बहिनीहरूले पनि त्यो लिमिटभित्र रहेर यो लाइभ क्लासमा आउन सक्नुहुने भयो। मजाले, अर्थ त्यही नै हो। चुडामणि सर, यसमा धेरै विद्यार्थीहरू हाम्रो रेकर्डेड भिडियो क्लासमा पनि संलग्न हुनुहुन्छ। उहाँहरूले चाहिँ यतातिर आउँदाखेरि हामीलाई अलिकति सरसँग पनि रिक्वेस्ट गरिदिनुहोस्, हजुरहरू म्यानेजमेन्ट टिमले पनि हेरिदिनु होला भनेको भएर यसलाई हामीले अलिकति त्यसरी प्लान गरेको सर। हस् हस् हस्, ठिक हो। त्यो अरु साथीहरूलाई धेरै धेरै धन्यवाद। आजको यो कार्यक्रममा चाहिँ हाम्रो यो प्रत्यक्ष रूपमा सहभागी भएर हामी सरसँग सरका एकदमै महत्त्वपूर्ण बाणीहरू भनौँ न, हामी विद्यार्थीहरूको माझमा चाहिँ हामीले यसरी चाहिँ लिएर आयौँ। विद्यार्थीहरूको यो एकदमै उत्साहजनक सहभागिता भयो। सुरुमा त यहाँनिर हामीले सोचे भन्दा पनि धेरै विद्यार्थीहरूको सहभागिता भयो र कतिपय साथीहरूलाई हामीले चाहिँ यहाँनिर जोड्न नसकेको परिस्थिति पनि सिर्जना भयो। र म साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हामीले ओटिसको विभिन्न सोसियल मिडिया प्लेटफर्महरू हामीले चाहिँ के गरिरहेका छौँ भन्दाखेरि हाम्रो विद्यार्थी साथीहरू जसले तयारी गरिरहनु भएको छ उहाँहरूलाई लगातारका अपडेटहरू हामीले युट्युबको माध्यमबाट, हाम्रो फेसबुकको माध्यमबाट, होइन, हाम्रो इन्स्टाग्रामदेखि लिएर हामीले अहिले रिसेन्टली टिकटकको माध्यमबाट पनि हामीले कहाँबाट विद्यार्थीहरूलाई हामीले उत्कृष्ट सामग्रीहरू दिन सक्छौँ भन्ने हिसाबले हामीले यो प्लेटफर्महरूमा पनि हामीले एकदमै सक्रियता देखाइरहेका छौँ। र साथीहरू पनि जोडिन सक्नुहुनेछ। त्यहाँ ओटिस भनेर सर्च गरेर चाहिँ हाम्रा विभिन्न प्लेटफर्महरूमा चाहिँ कनेक्ट हुन सक्नुहुनेछ र त्यहाँबाट चाहिँ प्राप्त हुने जानकारीहरूलाई, त्यहाँबाट प्राप्त हुने सूचनाहरूलाई आफ्नो अध्ययनमा चाहिँ लगाउनु भयो भने पक्कै पनि यसको इम्प्याक्ट भनेको राम्रो नै आउँछ र आफ्नो परीक्षालाई चाहिँ राम्रो र भरपुर तरिकाले चाहिँ तपाईँहरूले चाहिँ सफल गर्न सक्नुहुन्छ भन्ने आशा र विश्वास हामी ओटिस परिवार लिएका छौँ। ठिक छ कृष्णजी, तपाईँले अहिले एउटा के हो भने भाइ बहिनीहरूलाई जाँदा जाँदै मैले तपाईँलाई अघि पनि भनि पनि सकेको छु, यो सामग्री के पढ्नु पर्ला, कसो पढ्नु पर्ला, के पाइन्छ पाइँदैन, कहिले चिन्ता नगर्नुहोस्। त्यो तपाईँहरूलाई आवश्यक पर्ने चिजहरू डेली बेसिसमा हामीले कन्टिन्युअसली मेरो इफोर्ट नै के हुन्छ भने तपाईँलाई कस्तो किसिमको मेटेरियलहरू तपाईँलाई उपलब्ध गराउने, कतिसम्म तपाईँलाई आवश्यक हो, त्यो भित्र कति छान्ने, त्यो कुनै चिन्ता लिनु पर्दैन। सामग्रीको बारेमा तपाईँलाई यहाँ जो रेकर्डेड क्लासमा आइसक्नु भएको छ त्यसमा पनि थप हुँदै गएका सामान पनि तपाईँले पाउनुहुन्छ। त्यसपछि कतिले अब किताब लिन पाइनँ भन्ने त्यो पनि चिन्ता नगर्नुहोस्। तपाईँलाई चाहिएको जुन यो लाइभ क्लासमा तपाईँहरू आइसक्नुहुन्छ किताब लिनुभएकोले, होइन, त्यो आधारमा तपाईँले लिएको ठिक छ, त्यसमा कुनै कुरा भएन। थप लिनुभयो भने पनि कुनै चिन्ता भएन। तर मैले सामग्रीका हिसाबले म भौतारिनुपर्छ कि अन्यत्र जानुपर्छ कि भन्ने नेभर त्यो सोध्दै नसोच्नुहोस्, त्यो आवश्यकै छैन। तपाईँलाई भएका कुरा डाउनलोड गर्न मिल्ने कुरालाई चिन्तै भएन। सबै कुरा फ्री डाउनलोड छँदैछ, डिटेल चाहियो भने त्यसलाई के मेटेरियल भन्नै परेन। त्यो भित्रबाट आफूलाई चाहिएका विषयवस्तुहरू के हुन् भन्ने पाठमा यहाँ पढिसकेपछि हामी निरन्तर एउटा अभ्यास गरिसकेपछि मेरो पुरा प्रयास नै तपाईँलाई के हुन्छ भने मसँग भएको मेटेरियलहरू मैले तपाईँलाई जान्नुपर्ने मेटेरियलहरू के हुन् ती सबै सामग्रीहरू पूर्ण रूपमा तपाईँले प्राप्त गर्नुहुन्छ, होइन। ती सबै तपाईँलाई पिडिएफ भर्सनमा तपाईँले पाउनुहुन्छ, त्यसमा चिन्ता नगर्नु सामग्रीको बारेमा। र अर्को कुरा तपाईँले ठिकै पनि गर्नुभयो, आज 20 गते हामी 25 गतेदेखि क्लास रन गर्ने भइसकेपछि बिचमा पुरै उहाँहरूसँग उहाँहरूलाई फर्म भराउने, त्यसपछि एउटा टाइम टेबल दिएर चाहिँ अगाडि बढ्ने र समय हामीलाई उपयुक्त कुन हुन्छ त्यो एउटा छनौट पनि
मलाई लाग्छ बिहानको समय नै बढी उपयुक्त होला हैन। धेरै भाइ बहिनीहरूको त्यो पनि फिडब्याक लिनु। कतिपय भाइ बहिनीहरूले के हो भने अब बिहान बेलुकाका समय हामीले प्रायः त त्यही नै हो, नत्र आएपछि दिउँसो समय अन्यत्र खटिनु पर्ने स्थिति हुन्छ र जहाँ छिटो हुने भयो भने बिचमा फेरि तपाईँले त्यो के कुरा याद गर्नुपर्ने हुन्छ भने हामी पढ्दै जाँदा सकेसम्म पढाइलाई अगाडि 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 बढी समय नै दिनुपर्ने हुन्छ। त्यसलाई थाती राख्ने भन्दा पनि, किनभने ज्ञानले ज्ञान बढाउँदै जान्छ। हामी पहल गर्दै जान्छौँ किनभने समय थोरै हुनसक्छ। त्यसैले त्यो थोरै समयलाई याद गर्दै तपाईँहरू अगाडि बढ्नुपर्ने हुन्छ भाइ बहिनीहरू। त्यही अनुसार अगाडि बढौँ। ल अब म्यानेजमेन्टको केही छ, अगाडि बढ्नुहोस्। हजुर सर, साथीहरू अरू केही छ? हजुर धेरै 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 कुराहरू हामीले समेटिसक्यौँ। साथीहरूलाई अब अरू के जानकारी लिनु पर्यो भने हाम्रो ओटिसको म्यानेजमेन्ट टिममा सम्पर्क गर्नु नै हुनेछ। त्यसमा हामी अरू बुझ्न खोज्नु भएको केही कुराहरू छ भने त्यसलाई हामीले फेरि एड्रेस गर्नेछौँ सर। धेरै साथीहरूको चाहिँ बिहानको टाइमको सुझाव आएको छ। मैले सबै साथीहरूलाई एकदम तपाईहरू हाम्रो ओटिस परिवार र समग्र सहभागी साथीहरूसँग म बिदा चाहन्छु। तपाईहरूको पूर्ण सफलताका लागि मेरो एकदम हृदयदेखि तपाईहरूलाई शुभकामना व्यक्त गर्छु र तपाईहरूकै साथमा तपाईहरूको सबलीकरणका लागि मेरो प्रतिबद्धता छँदैछ। म त्यसमा दत्तचित्त भएर अगाडि बढ्छु र सबै भाइ बहिनीहरूको समय एकदम सुखद रहोस् र सफलता पूर्ण रूपमा सफलता मिलोस् भन्ने शुभकामनाका साथ आयोजक ओटिस परिवार र समग्र सहभागी भाइ बहिनीहरूप्रति हार्दिक आभार व्यक्त गर्दै म बिदा भएँ है त सुभाष सर। सर हजुरको मूल्यवान समयको लागि धेरै धेरै धन्यवाद सर र म्यानेजमेन्ट टिमलाई मेरो नमस्कार। धन्यवाद सर। नमस्कार सर। किन सर कन्टिन्यू गरौँ? के छ साथीहरू, एकदमै हामी तपाईहरुसित चाहिँ आज यसरी जोडिन पायौं। आज यो के भइदियो भन्दाखेरि सुरुको टाइममा चाहिँ यो प्रविधिले चाहिँ अलिकति साथ नदिएको हो कि भन्दै पनि यो बडो मुस्किलले हाम्रो धेरै साथीहरू चाहिँ सहभागी हुनुभयो र कतिपय साथीहरूलाई चाहिँ हामीले जोड्न पनि सकेनौं भने चाहिँ हामी असमर्थ भयौं। त्यसको लागि हामी क्षमा प्रार्थी पनि छौं। साथीहरू, जस साथीहरूले चाहिँ यो क्लासको बारेमा लाइभ इन्टरेक्सन क्लास कसरी चाहिँ गर्ने भनेर चाहिँ जुन त्यो जिज्ञासा चाहिँ मेटाउन खोज्नु भएको छ, तपाईले जुन हामीले दिएका एड्रेसहरुमा हाम्रा फोन नम्बरहरुमा चाहिँ कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुनेछ। हाम्रा टिमले चाहिँ हजुरहरुका जिज्ञासाहरुलाई प्रत्यक्ष रूपमा चाहिँ मेटाउन प्रयास गर्नुहुनेछ। साथीहरुलाई धेरै धेरै धन्यवाद। जाँदै म साथीहरुलाई चाहिँ के कुरा चाहिँ आग्रह गर्न चाहे भन्दाखेरि लकडाउनको समय छ, यो विश्व नै महामारीले आक्रान्त परिरहेको अवस्था छ। यो समस्यालाई चाहिँ बुझेर पहिला सुरुमा आफ्नो केयर गरेर आफ्नो परिवार, साथीभाइ, इष्टमित्र सबैलाई सकिन्छ सबैलाई चाहिँ एकदमै केयर गरौँ, घरमा बसौँ, अध्ययन गरौँ। यो समय भनेको कहिलेकाहीँ हामीले समय चाहिँ चाहेर पनि पाइँदैन, कहिलेकाहीँ समय धेरै भइदिन्छ र यो धेरै भएको समयलाई चाहिँ हामीले इफेक्टिभ तरिकाले हामीले यो लर्निङमा चाहिँ हामीले इन्भेस्ट गर्यौं भने पक्कै पनि यो परीक्षालाई चाहिँ सफल हुनलाई गाह्रो छैन भन्दै हामी यो प्रोग्रामबाट चाहिँ बिदा हुन चाहन्छौँ। र साथीहरूलाई के पनि आग्रह गर्न चाहे भन्दाखेरि यदि तपाईलाई ओटिसको माया, हामी प्रतिका शुभेच्छाका भावहरू र कुनै शब्दहरू छन् भने तपाईले हाम्रो एप्लिकेसनमा रिभ्यू लेख्न सक्नुहुन्छ। हाम्रो फेसबुकको पेजमा, त्यस्तै गरी युट्युबमा पनि तपाईले रिभ्यूका शब्दहरू दिएर हामीलाई माया गर्न सक्नुहुन्छ भन्दै चाहिँ आजको मिटिङलाई यही चाहिँ हामी क्लोज गर्न चाहौँ है त। तपाईको दिन शुभ रहोस्।